नमः शिवाय सांबाय सगडाय सुसुनवे प्रधानपुरुषेशाय सर्गस्थित्यन्तये तवे। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। शिव महापुराण को पावन कथा अंतर्गत आज को कथा में हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, हिजका प्रसंग सम्ममा हामीले शिव महापुराण अंतर्गत उमा संहिता का कथाहरुलाई श्रवण गरेका थियौं। अब आज को इस पावन प्रसंग में कैलाश संहिता को प्रारंभ हुन गइराखेको छ। भगवान का झनै सुंदर महिमाहरु प्रस्तुत हुन गइराखेका छन्। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। जो प्रकृति र पुरुषको रचयिता तथा सृष्टि पालन र संहारको आदि कारण हुनुहुन्छ, वहाँ भगवान शिवजीलाई वहाँका पार्षदहरू, पुत्रहरू र पार्वती सहित बारम्बार नमस्कार छ। सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले त्यो पावन क्षेत्रमा सुतजीसँग प्रसङ्ग श्रवण गर्दै गर्दै जाँदा भन्नुभयो, हामीले अनेकौँ प्रसङ्गले परिपूर्ण भएकोमा संहिताका विषयमा सुन्यौँ। अब हामीलाई भगवान शिवको तात्विक ज्ञान बढाउने कैलाश संहिताका सम्बन्धमा विस्तारमा बताइदेऊ। तब सुतजीद्वारा आज्ञा भयो, भगवान शिवका भक्त भएर एकाग्रतापूर्वक उहाँको भक्तिमा लाग्ने भएकाले तिमीहरूलाई यस विषयमा बताउँछु। प्राचीन कालको समयमा रथान्तर नाम भएको कल्पमा महामुनि वामदेव आफ्नी माताको गर्भबाट बाहिर आउने बित्तिकै शिव तत्त्वका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट मानिन थाले। उनलाई वेदागम पुराणहरू तथा अन्य शास्त्रहरूको पनि तात्विक अर्थको ज्ञान थियो। यसै गरी उनलाई देवता, असुर तथा मनुष्य सहितका जीवहरूको जन्म र कर्महरूका बारेमा यथार्थ ज्ञान थियो। उनको शरीरका सबै अङ्ग खरानी लगाएकाले उज्जवल देखिन्थे। उनको शिरमा जटाको मुकुट शोभायमान भएको थियो। उनी कसैमा आश्रित थिएनन्। उनको मनमा कुनै वस्तु प्राप्त गर्ने अभिलाषा थिएन। उनी जाडो र गर्मी सहितका द्वन्द्वहरू भन्दा धेरै पर तथा कुनै पनि प्रकारका अहङ्कारहरूदेखि टाढा थिए। त्यस समयमा उनलाई देख्दा त उनी साक्षात शिवजीकै दोस्रो रूप होलान् कि भन्ने जस्तो अनुभव हुन्थ्यो। उनको जस्तै स्वभाव भएका ठुला ठुला मुनिले उनको शिष्य बनेर उनलाई चारैतिरबाट घेरिरहन्थे। उनी आफ्नो मनलाई सधैँ परब्रह्म परमात्मामा एकाग्र गराएर आफ्ना चरणको स्पर्शबाट प्राप्त हुने पुण्डले पृथ्वीलाई पवित्र बनाउँदै सबैतिर घुमिरहन्थे। यसरी घुम्ने सिलसिलामा वामदेव ज्यादै प्रसन्नतापूर्वक ज्ञानमय शक्ति धारण गर्ने सबै असुरहरूका विनाशक, सबै देवताले वन्दना गर्ने तथा भगवान शिवका पुत्र मयूरमा सवार हुने कार्तिकेय बस्ने सुमेरु पर्वतको दक्षिण शिखर कुमार श्रृङ्गमा गए। उनी सँगै उनकी शक्ति स्वरूपिणी गजावल्ली पनि थिइन्। त्यहाँ समुद्र जस्तै अथाह गहिरो र विशाल देखिने एउटा स्कन्द सरनाम भएको सरोवर थियो। त्यसको पानी धेरै चिसो र मिठो थियो। त्यो सरोवर स्वच्छ थाहा र धेरै पानीले परिपूर्ण थियो। त्यो ज्यादै आश्चर्यजनक देखिन्थ्यो। त्यो सरोवर कार्तिकेयको नजिकमा रहेको थियो। ती वामदेव नाम गरेका मुनिले आफ्ना शिष्य सहित त्यो सरोवरमा स्नान गरेर शिखरमा बसेका कुमारको दर्शन गरे। उनी भर्खर उदाएका सूर्य जस्तै तेजस्वी थिए। उनको वाहन मयूर थियो। उनका हात चारवटा थिए। उनले आफ्नो शिरमा मुकुट लगाएका थिए तथा रत्नरूपी दुईवटा शक्तिले उनको उपासना गरिरहेका थिए। उनले आफ्ना चारवटा हातमा क्रमबद्ध रूपमा भाला, बलेको अगुल्टो, बर मुद्रा र अभय मुद्रा धारण गरेका थिए। ती कार्तिकेयको दर्शन पूजा गरिसकेपछि वामदेव ज्यादै भक्तिभावले उनको स्तुति गर्दै भन्न थाले। जो ओमकारको प्रणवको निश्चित अर्थ, प्रणवको वास्तविक अर्थ लगाउने, प्रणवको अक्षर रूपी बीज सम्पन्न तथा प्रणव स्वरूप छन्ती कार्तिकेयलाई पटक पटक नमस्कार छ।
जसको स्वरूप वेदान्तको अर्थ रूपी ब्रह्म हो, जसले वेदान्तको अर्थ लगाउँछन्, वेदान्तको अर्थ यथार्थ रूपमा जान्दछन्, र जो सधैँ जान्न योग्य छन् ती कार्तिकेयलाई पटक पटक नमस्कार छ। सबै प्राणीको हृदय रूपी गुफामा बस्ने ज्यादै गोपनीयलाई नमस्कार छ। जो आफै गोप्य छन्, जसको स्वरूप अति गोप्य छ, तथा जो गोपनीय शास्त्रहरूका पनि ज्ञाता छन् ती कार्तिकेयलाई पटक पटक नमस्कार छ। जो सानो भन्दा पनि धेरै साना र ठुला भन्दा पनि धेरै ठुला छन्, कारण र कार्य वा भूत र भविष्यका पनि ज्ञाता छन् ती परमात्मा स्वरूपी कार्तिकेयलाई नमस्कार छ। तिमी आफ्नी माताको गर्भबाट च्युत भएका स्कन्द हो, यसै कारण स्कन्दन नै तिम्रो स्वरूप हो। तिमी सूर्य र वरुण जस्तै तेजस्वी छौ, पारिजातको मालाले सुशोभित तथा मुकुट लगाए धारण गर्ने तिमी कार्तिकेयलाई सधैँ नमस्कार छ। तिमी भगवान शिवका पुत्र र शिष्य हो, भगवान शिव कल्याणदायक हुनुहुन्छ। तिमी भगवान शिवका प्रिय छौ, तथा शिव पार्वतीको आनन्दको खानी हौ, तिमीलाई नमस्कार छ। तिमी गङ्गाका बालक, कृतिकाहरूका कुमार, पार्वतीका पुत्र र नरकटको वनमा शुद्ध छौ, तिमीलाई नमस्कार छ। तिम्रो शरीर छ अक्षरको मन्त्र रूपी भएकाले तिमीले छ प्रकारका अर्थ रचना गरेका छौ। तिम्रो स्वरूप छवटा मार्ग भन्दा पर छ, तिमी सडाननलाई नमस्कार छ। तिमी बाह्र आँखा र बाह्र हातले सम्पन्न छौ, तिमीले ती हातमा बाह्रवटा हतियार धारण गर्छौ, तिमीलाई नमस्कार छ। तिमी चार शिर सम्पन्न शान्त तथा चारवटै हातमा सिलसिलाबद्ध रूपमा भाला, बल्दो, गुल्टो, बर मुद्रा र अभय मुद्रा धारण गरेका छौ। तिमी असुरका विनाशकर्तालाई नमस्कार छ। तिम्रो छातीमा गजावल्लीको कुचले लगाएको कुमकुमको चिन्ह रहेको छ। आफ्नो भाइ गणेशलाई ज्यादै आनन्दित बनाउने महिमा सुनेर तिमी मनमा नै आनन्दित हुन्छौ, तिमीलाई कोटि कोटि नमस्कार छ। ब्रह्मा सहितका देवता मुनि र किन्नरहरूले गाउने यसद्वारा जसको कीर्तिको चिन्तन गरिन्छ, यस्ता तिमी कार्तिकेयलाई नमस्कार छ। देवताहरूले निर्मल मुकुटलाई विभूषित बनाउने फूलले तिम्रा चरणहरूको पूजा गर्दछन्, तिमीलाई नमस्कार छ। जसले वामदेवले बताएको यो स्कन्द स्तोत्र रहेको छ, यसले भगवान कुमारको आराधना गर्दछ भने उसले सम्पूर्ण प्रकारका आयुहरू, आरोग्यहरू, बुद्धि प्राप्त गर्दछ, शिवप्रतिको भक्तिलाई बढाउँदछ, परम गति प्राप्त गर्दछ। यस्ता प्रकारले स्तुति गरिसकेपछि तीन पटक उनको परिक्रमा गरेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर ज्यादै विनम्रतापूर्वक उनको नजिकमा उभिए। ती वामदेवले गरेको यो परमार्थले परिपूर्ण भएको स्तुति सुनेर भगवान शिवका पुत्र कार्तिकेय ज्यादै प्रसन्न भएकाले उनले वामदेवसँग भने, तिमीले गरेको पूजा र स्तुतिबाट म धेरै प्रसन्न भएकाले तिम्रो कल्याण होस्, मैले तिम्रो कुन कार्य सिद्ध गरिदिऊँ। तिमी योगीहरू मध्ये सर्वोत्कृष्ट, सधैँ परिपूर्ण र ममता रहिछौ। यो संसारमा तिमी जस्तो सन्यासीले माग्ने कुनै वस्तु छैन, तर पनि धर्मको रक्षा र समग्र जगतप्रति अनुकम्पा गर्नका लागि तिमी जस्ता योगीहरू यो संसारमा घुमिरहन्छन्। यदि यस समयमा तिमी मबाट केही सुन्न चाहन्छौ भने म लोकको कल्याणका लागि त्यस विषयमा बताइदिनेछु। कार्तिकेयका यस प्रकारका कुरा सुनेपछि वामदेवले विनम्रतापूर्वक बादलको गर्जना जस्तै ज्यादै गम्भीर आवाजमा भने, तिमी परमेश्वर भएकाले अलौकिक र लौकिक सबै प्रकारका वैभव दिन सक्षम छौ। तिमी सबैका ज्ञाता, सबै गर्न सक्ने, सबै प्रकारका शक्ति धारण गर्ने र सबैका अधिपति हौ। हामी साधारण जीव हौ, हामीमा तिमी परमात्माका अगाडि कुरा गर्ने शक्ति नभए तापनि तिमीले ममाथि अनुकम्पा गरेर मसँग कुरा गरिरहेका छौ। म ज्यादै कृतार्थ भएको छु, तथा थोरै सानो कर्ण बराबरको विज्ञानबाट अभिप्रेरित भएर तिम्रो अगाडि प्रश्न गर्ने प्रयास गरिरहेको छु। मेरो यो अपराधका लागि मलाई क्षमा गरिदेऊ। ओमकार सबैभन्दा उत्तम मन्त्र हो,
त्यो साक्षात परमात्माको वाचक हो जीवहरूलाई सांसारिक बन्धनबाट यथार्थ रूपमा मुक्त गरिदिने भगवान पशुपति त्यो वाक्यको यथार्थ हुनुहुन्छ। सनातन श्रुतिका अनुसार ओमकार यो प्रत्यक्ष रूपमा देखिने समग्र जगत हो। ओम परब्रह्म हो, ब्रह्मको स्वरूप हो। यसरी मैले समष्टि र व्यष्टि भावले ओमकारको अर्थ लगाएको हुँ, किनकि समष्टि र व्यष्टिको अर्थ ओमकार नै भएकाले ओमकारबाट सबै प्रतिपादन हुन्छ। मैले तिमी जस्तो गुरु पाइन, यसै कारण ममा कृपा गरेर मलाई ओमकारको अर्थका विषयमा यथार्थमा बताइदेऊ। तिमीले उपदेशको विधि र सदाचार परम्परालाई दृष्टिगत गर्दै मलाई ओमकारको उपदेश दिने कृपा गर। वामदेवका यस प्रकारका कुरा सुनिसकेपछि कार्तिकेयले ओमकार स्वरूप 38 कलाले परिपूर्ण उमालाई सधैँ आफ्नो छेउमा राख्ने तथा सधैँ मुनिहरूले यथार्थ रूपमा घेरिएर रहनुहुने भगवान शिवलाई प्रणाम गरेर ओमकारको यथार्थ अर्थ बताउन आरम्भ गरे। कार्तिकेयले भने, तिमीलाई धन्यवाद छ किनकि तिमी भगवान शिवका परम भक्त हौ तथा शिव तत्त्वका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट छौ। यी तिनवटै लोकमा तिमीलाई ज्ञान नभएको कुनै वस्तु छैन, तर पनि तिमीले समग्र लोकको कल्याण गर्ने अभिप्रायले यस प्रकारको प्रश्न गरेका हुनाले म तिमीलाई यस विषयमा बताइदिन्छु। यो संसारमा भएका सबै जीव अनेकौँ प्रकारका शास्त्रहरूबाट मोहित भएका छन्। परब्रह्मको ज्यादै विचित्र मायाले तिनीहरूलाई परमार्थबाट वञ्चित गरिदिएको छ। यसै कारण उनीहरूलाई ओमकारका अर्थरूपी साक्षात् परब्रह्मको ज्ञान नै छैन। उहाँ भगवान शिव नै सगुण निर्गुण र तिनवटै देवताका रचयिता परब्रह्म परमात्मा हुनुहुन्छ। यसै कारण ओमकारको अर्थ साक्षात् भगवान शिव हो, किनकि श्रुति स्मृति सहितका शास्त्र पुराण र आगमहरूमा उहाँलाई ओमकारको यथार्थ अर्थ बताइएको छ। जहाँबाट मन र वचन उहाँलाई नभेटेर फर्किन्छन्, जसको आनन्दको अनुभूति गर्ने व्यक्तिहरू कसैसँग डराउँदैन, जसबाट सबैभन्दा पहिले ब्रह्मा विष्णु र इन्द्र सहित उत्पन्न भएका हुन्, जुन परमात्मा कसैबाट र कहिल्यै उत्पन्न हुनुहुन्न, जसको नजिकमा बिजुली सूर्य र चन्द्रमाको प्रकाश फिका हुन्छ तथा जसको प्रकाशले यो समग्र जगत प्रकाशमय भएको छ। उहाँ परब्रह्म परमात्मा सबै प्रकारका ईश्वरले परिपूर्ण भगवान शिव हुनुहुन्छ। आफ्नो हृदय रूपी कमलमा विराजमान हुनुभएका जुन भगवान शिवको मोक्ष प्राप्त गर्ने अभिलाषा भएका व्यक्तिहरूले ध्यान गर्दछन्। जो सबैको प्रकाश स्वरूपी आत्मा प्रकाश स्वरूप आनन्दमय हुनुहुन्छ, जसकी पराशक्ति उमा भक्तिभावबाट सुलभ मनलाई आकर्षित गराउने निर्गुण आफ्नो गुणहरूबाटै लुक्ने र कला रही छन्, उहाँ परब्रह्म स्थूल र सूक्ष्म रति दुवैभन्दा पनि पर यसरी तीन रूपले सम्पन्न हुनुहुन्छ। यसै कारण मुक्ति प्राप्त गर्ने अभिलाषा भएका योगीहरूले सिलसिलाबद्ध रूपमा यी तिनवटा स्वरूपको ध्यान गर्नुपर्दछ। भगवान शिव कला रही सबै देवताका सनातन आदि देवता ज्ञान सम्पन्न हुनुभएकाले परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँको शरीरको कान्ति शुद्ध स्फटिका जस्तै सेतो रहेको छ। उहाँ सधैँ प्रसन्न रहने तथा शीतल कान्ति सम्पन्न हुनुहुन्छ। उहाँका 5 मुख, 10 हात, 15 आँखा छन् भने ईशान मन्त्र उहाँको मुकुटले सजिएको शिर हो। तत्पुरुष मन्त्र उहाँको मुख, अघोर मन्त्र हृदय, वामदेव मन्त्र गुप्ताङ्ग र सद्योजात मन्त्र गोडा हुन्। यसरी उहाँ 5 मन्त्र स्वरूपी हुनुहुन्छ। उहाँ साकार र निराकार परब्रह्म हुनुहुन्छ। सर्वज्ञता सहितका 6 शक्ति उहाँको शरीरमा 6 अङ्ग हुन्। उहाँ शक्ति सम्पन्न र हृदय रूपी कमलले सुशोभित हुनुहुन्छ। उहाँ देब्रेपट्टि मनोन्मणि नाम भएको आफ्नो शक्तिले विभूषित हुनुभएको छ। अब म मन्त्र समेत 6 अर्थ स्पष्ट पार्ने सिलसिलामा जुन अर्थको उपमा दिने पद्धति छ त्यसैका आधारमा ओमकारको समष्टि र व्यष्टि अर्थका विषयमा बताउँछु। तर सबैभन्दा पहिले उपदेशको सिलसिला बताउन उचित हुने भएकाले त्यसका बारेमा सुना। विशेष गरेर संसारमा 4 वर्णहरू रहेका छन्।
तिनीहरू सबैले आफ्नो आश्रमको धर्म पालनामा एकाग्रतापूर्वक लागेका छन् भने तिनीहरूलाई श्रुति र स्मृतिहरूमा बताइएको धर्मको अनुष्ठान गर्ने अधिकार रहन्छ। यो कुरा परब्रह्म आफैले बताउनु भएको वर्ण धर्म र आश्रम धर्मको पालना गर्नाले प्राप्त भएको पुण्यले परब्रह्मको पूजा गर्ने धेरै मुनि उहाँसँग एकाकार भएका छन्। ब्रह्मचर्यको पालना गर्दा ऋषिहरू यज्ञ कर्मको अनुष्ठान गर्दा देवताहरू र सन्तान उत्पादन गर्दा पितृहरू तृप्त हुन्छन्। यसरी ऋषि ऋण देव ऋण र पितृ ऋणबाट मुक्त भएर सन्यास आश्रममा गएर मनुष्यले चिसो तातो सुख र दुःख सहँदै इन्द्रियलाई वशमा राख्ने तपस्वी र थोरै भोजन गर्ने भएर आफ्नो बुद्धिलाई अटल र दृढ बनाउनका लागि यम र नियमको पालना गर्दै योगको अभ्यास गर्नु पर्दछ। यसरी सिलसिलाबद्ध रूपमा अभ्यास गरेर चित्त शुद्ध भएको मनुष्यले सबै कर्म परित्याग गरिदिनु पर्दछ। यस प्रकारले सबै कर्म परित्याग गरेपछि एकाग्रता पूर्वक ज्ञानको आधारमा लाग्नु पर्दछ। यो ज्ञानको आधारलाई ज्ञानमय पूजा भनिन्छ। यो पूजाले जीवको भगवान शिवसँग एकता भएको बोध गराएर जीवन मुक्ति रूपी फल प्रदान गर्दछ। सन्यासीहरूले यो पूजालाई सर्वोत्तम र दोषरहित सम्झनु पर्दछ। अब म तिमीलाई त्यो पूजाका विषयमा बताउँछु। यसका लागि साधकले सबै शास्त्रहरूको अर्थको तात्विक ज्ञान भएका वेदान्तको ज्ञानमा धेरै सिपालु र बुद्धिमान गुरुको शरणमा जानु पर्दछ। बुद्धिमान साधकले गुरुको नजिकमा गएर दण्डवत प्रणाम सहितले उहाँलाई पूर्ण सन्तुष्ट बनाउनु पर्दछ। यसपछि गुरुको आज्ञा लिएर 12 दिनसम्म दुध मात्र पिएर बस्नु पर्दछ। त्यसपछि शुक्ल पक्षको चतुर्थी वा दशमीमा बिहानको उषाकालीन समयमा विधिपूर्वक स्नान गरेर शुद्ध भएको साधकले आफ्नो नित्य कर्म गरिसकेपछि गुरुलाई आमन्त्रण गरेर नान्दी श्राद्ध गर्नुपर्दछ। नान्दी श्राद्धमा बसुहरूलाई सत्य र बसु नान्दी श्राद्धमा विशेष गरेर बसुहरूलाई सत्य र बसु बताइएको छ। पहिलो देव श्राद्धमा नान्दीमुख देवता ब्रह्मा विष्णु र महेश हुने बताइएको छ। दोस्रो ऋषि श्राद्धमा तिनीहरूलाई ब्रह्मर्षि देवर्षि र राजर्षि बताइएको छ। तेस्रो अलौकिक श्राद्धमा उनीहरूलाई वसु रुद्र र आदित्य भनिन्छ। चौथो मनुष्य श्राद्धमा सनक सनान्दन सनन्दन सनातन सनत कुमार नान्दीमुख देवता हुन्। पाँचौँ भूत श्राद्धमा 5 महाभूत आँखा सहितका 11 इन्द्रिय तथा जरायुज लगायतका 4 प्रकारका प्राणीलाई नान्दीमुख मानिएको छ। छैटौँ प्रतिस पितृ श्राद्धमा पिता पितामह र प्रपिता मह नान्दीमुख देवता हुन्। 7 मातृ श्राद्धमा माता पिता मही र प्रपिता मैयानकी बा हजुरबा बाजे रामा हजुरआमा बजैलाई नान्दीमुख देवता बताइएको छ भने 8 आत्मश्राद्धमा आत्मा पिता पितामह र प्रपिता महालाई महालाई नान्दीमुखी देवता बताइएको छ। माता मह श्राद्धमा माता मह प्रमाता मह र वृद्ध प्रमाता मह यानकी माउली तर्फका हजुरबा बुढा हजुरबा र बाजेहरूलाई नान्दीमुख देवता सपत्नीका बताइएको छ। यी प्रत्येक श्राद्धमा 2 ब्राह्मण गर्दा जति ब्राह्मण आवश्यक हुन्छन् तिनीहरूलाई आमन्त्रित गरेर पवित्र भएर सम्मान गरेर त्यसपछि श्राद्धको कर्मलाई अगाडि बढाउनु पर्दछ। जो सबै सम्पत्ति प्राप्तिका कारण रूपी आइलागेको सङ्कट विनाश गरिदिनका लागि अग्निरूपी र पार संसार समुद्रबाट पार गराउने पुल जस्तैका मन्त्रहरू उच्चारण गर्दछन् तिनीहरूले हामीलाई पवित्र गराउन सकुन् भन्नुपर्दछ। जो आपत्ति रूपी बाक्लो अन्धकार हटाइदिने सूर्य अभिलाषा अनुसारको फल दिने कामधेनु तीर्थको जलले पवित्र भएका मूर्तिहरू छन् तिनीहरू जुन तिनीहरूले समान भएर हजुरहरूले पढेका शास्त्रले हाम्रो कल्याण गरून् भएर भनेर ती गुरुको आराधना गर्नुपर्दछ। पूर्वतर्फ फर्किएर भगवान शिवको चरणको स्मरण गर्दै दृढतापूर्वक आसनमा बसी हातमा पवित्र लिएर शुद्ध भएर नयाँ प्रकारका वस्त्र जनै इत्यादि लगाएर प्राणायाम गर्नुपर्दछ। त्यसपछि भगवान शिवको आराधनाका लागि ओमकारको आराधनाका लागि तिथि लगायतको स्मरण गर्दै मेरो सन्यासको अङ्गरूपी जुन पहिलो विश्वदेवको पूजा त्यसपछि देवता सहितको अष्टविधि श्राद्ध तथा
अन्तमा मातामह श्राद्धा स श्राद्ध समत्यु तिमीहरूको आज्ञा अनुसार पार्वणको विधि अनुसार सम्पन्न गर्नेछु भनेर सङ्कल्प गर्नु पर्दछ। यस प्रकारको सङ्कल्प गरिसकेपछि दक्षिणतिरबाट आरम्भ गरेर उत्तरतिर कुशहरू परित्याग गर्नुपर्दछ। त्यसपछि आचमन गरी उभिएर वर्णक्रम आरम्भ गर्नुपर्दछ। आफ्नो हातमा पवित्र लगाएर दुईवटा ती कुशहरूको ब्राह्मणहरूको हातमा स्पर्श गर्दै विभिन्न प्रकारका कर्महरू अगाडि बढाउँदै लैजानुपर्दछ। यसरी विविध प्रकारका विधिहरूद्वारा त्यो श्राद्ध आफ्ना पितृहरूलाई आफूले एउटा विशेष कर्म गर्दै गर्दा आफ्ना पितृहरूलाई सम्झने कर्म सकिसकेपछि त्यो पितृकर्मलाई समापन गरेर पुण्ड्याह वाचन यानकि पुण्डका मन्त्रहरूको वाचन गरेर उच्चारण गर्दै पाठ गरिसकेपछि आफन्तसहित अघिल्लो दिनमा भोजन गर्नुपर्दछ। त्यसै गरी भोलिपल्ट बिहानको उषाकालीन समयमा उठेर यो व्रतहरूको पनि महाव्रतको आरम्भ गर्नुपर्दछ। त्यसै गरी यस दिन स्नान गरेर शुद्ध वस्त्र लगाएर अघिल्लै दिन कपालहरू काटिसकेपछि मौनतापूर्वक खरानी लगाउनु पर्दछ आजको दिनमा। त्यसपछि आफूलाई शुद्ध बनाएर होम द्रव्य र आचार्यको दक्षिणा बाहेक सबै द्रव्य भगवान् शिवमा समर्पण गरेको सम्झिँदै यसपछि दान इत्यादि कर्महरू गर्नुपर्दछ। आफ्नो गुरुको रूप धारण गर्नुभएका भगवान् शिवलाई वस्त्र सहित दक्षिणा दिएर दण्डवत प्रणाम गरेर धोएर पवित्र बनाएको लगौटी वस्त्र र दण्ड लगायत धारण गर्नुपर्दछ। त्यसपछि होम गर्ने द्रव्य समिधा लगायत लिएर समुद्र वा नदी पर्वत अथवा भगवान शिवको मन्दिर वन अथवा गाईको गोठ कुनै उत्तम ठाउँमा बसी आचमन गरेर मानसिक जप गर्नुपर्दछ। त्यसपछि विभिन्न प्रकारका वैदिक यज्ञहरू लगाएर त्यसै गरी विभिन्न प्रकारका मन्त्रहरूद्वारा वेद पुराणहरूको पूजन गरेर अध्ययन गर्नुपर्दछ। शिवजीको आराधना गर्नुपर्दछ। हरेक मन्त्रहरूलाई शब्दको आरम्भमा ओम र अन्तमा नमः लगाएर तिनीहरूको जप गर्नुपर्दछ। त्यसै गरी तीन मुठी सातुली र ओमकारको उच्चारण गर्दै तीन पटक खाएर ओमकारकै उच्चारण गरेर दुई पटक आचमन गरेपछि नाभिमा छुनुपर्दछ। यसरी विभिन्न प्रकारका यो बीचमा मन्त्रहरू उच्चारण गर्दै कर्महरू गर्दै गरिसकेपछि ओम र अन्तमा स्वाहा भन्दै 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 विभिन्न प्रकारका मन्त्रहरू अर्पण गर्दै भगवान्लाई चढाउने आफूले लिने जस्तो कि आत्मने नम स्वाहा, अन्तरात्मने नम स्वाहा, ज्ञानात्मने नम स्वाहा, परमात्मने नम स्वाहा, प्रजापते नम स्वाहा। यसपछि अलग अलग ओमकार उच्चारण गर्दै तीन पटक दुध र दही मिसाएको घिउ आफूले पनि लिएर आचमन गरेपछि आफ्नो मनलाई स्थिर बनाएर पूर्व फर्किएर शास्त्रमा बताइएको विधि अनुसार तीन पटक प्राणायाम गर्नुपर्दछ। यसपछि मध्याह्नमा स्नान गरेर आफ्नो मनलाई भस्मा राख्दै चन्दन फुल राक्षता ल्याएर नैऋत्य कोणमा गणेशको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्ने सिलसिलामा गणेशजीका विभिन्न प्रकारका रूपहरू सम्झेर उनको पूजा गरेर उनको ध्यान गर्दै रातो शरीर भएका धेरै ठुलो शरीर भएका सबै प्रकारका भूषणले शोभायमान भएका जसका हातमा पाशु अङ्कुश रुद्राक्षको माला र वरमुद्रा धारित भएका छन् यस्ता गणेशजीको चिन्तन गर्नुपर्दछ। उहाँको पूजा गरेर उत्तम नैवेद्य दक्षिणाहरू अर्पण गरेर ढोग गरेर आफूले जुन प्रकारको यो महाव्रतको अनुष्ठान गर्न गइराखेका छौँ, यो धर्म महाधर्मको महापूजनको सुरुवात गर्न गइराखेका छौँ, त्यसमा गणेशजीले आशीर्वाद दिनुहोस्, निर्विघ्नतापूर्वक सम्पन्न होस् भनेर प्रार्थना गर्नुपर्दछ। यसपछि हवनका लागि तयार गरिएको घिउको आहुति राखेर खिरको होम गरी भू स्वाहा मन्त्र उच्चारण सहित पूर्ण आहुति होम गरेर हवन कार्यलाई समाप्त गर्नुपर्दछ। आलस्य परित्याग गरेर मध्याह्नसम्म गायत्रीको जप गरिरहनु पर्दछ। त्यसपछि स्नान गरेर सन्ध्याकालीन सन्ध्या र उपासना सम्बन्धित नित्य होमहरू सकेर आफ्ना गुरुको अनुमति प्राप्त भएपछि चरु निर्माण गर्नुपर्दछ। रुद्र सूक्त र सद्योजात लगायतका पाँचवटा मन्त्रहरू उच्चारण गर्दै अग्निमा समिधा चरु र घिउको अलग अलग आहुति गर्नुपर्दछ। त्यो समयमा उमाले सहित हुनुभएका भगवान् शिवको परिकल्पना गरेर गौरीको चिन्तन गर्दै
गौरीर्मीमाय सलिलानि तच्छत्ते गपदि द्विपदि सा चतुष्पदि अष्टापदि नवपदि बभूभूषि सहस्राक्षरा परमे व्योमन् स्वाहा मन्त्रलेख्यैः ॐ गरेराग्नये सृष्टिकृते स्वाहा भनेर फेरि एकपटक आहुति दिनुपर्दछ। यसरी त्यो महान व्रतलाई अगाडि बढाउँदै लैजाँदा हवन गरिसकेपछि उपासक अग्निको उत्तरतिर पहिले कुश त्यसमाथि मृग चर्म त्यसमाथि वस्त्र ओछ्याएको आफूलाई सहज हुने आसनमा बस्नुपर्दछ। यस प्रकारको आसनमा बसेर मौनता धारण गरेर रात्रिभरि रात्रिको अन्तिम प्रहरसम्म गायत्री मन्त्रको जप गरिरहनु पर्दछ। अनि त्यसपछि स्नान गर्नुपर्दछ। जसले स्नान गर्न जलले स्नान गर्न असमर्थ छ उसले खरानीले विधिपूर्वक स्नान गरेर त्यही अग्निमा चरु पकाएर त्यसमा घिउ हाली त्यसलाई झिकेर अग्निको उत्तरतिर कुशमा राख्नुपर्दछ। फेरि चरुमा घिउ हालेर मल्नुपर्दछ। यसपछि ब्यारीति रुद्र सूक्त र सद्योजात सहितका मन्त्रहरूको जप गर्दै शिवजीलाई नै समर्पण गरेर एकाग्र बनाएर प्रजापति इन्द्र विश्व देवता ब्रह्मालाई पनि स्मरण गरेर आहुति दिनुपर्दछ। सुरुमा ओम र अन्त्यमा नमः मन्त्र उच्चारण गर्दै प्रजापते नमः इत्यादि भन्दै भन्दै अग्निको मुखमा आहुति दिने कार्यहरू गर्नुपर्दछ। भगवान् शिवलाई विभिन्न प्रकारका होमहरू गरेर योगशास्त्रका मन्त्रहरूको पनि पाठ गर्नुपर्दछ। बचाइएको विधि अनुसार देवताहरूलाई हवन गर्नुपर्दछ। त्यसपछि त्यो सकिसकेपछि विरजायन कि सन्यास लिने बेलामा गरिने होम गर्नुपर्दछ। यो कर्म विशेष गरेर सारा पारिवारिक बन्धनहरू छोडेर भगवान् शिवको ओमकारहरू प्याचरणको लागि त्यो आराधनाको लागि आफू परमात्माको गतिमा जीवन छँदै लाग्नका लागि गर्न लागिएको हो। आफ्नो 26 तत्त्व रूपे शरीरमा लुकेका तत्त्वहरूको शुद्धिका लागि विरजा नाम गरेको हवन गर्नुपर्दछ। त्यस समयमा मेरो शरीरमा भएका सबै तत्त्व शुद्ध हुन् भन्नुपर्दछ। त्यस प्रसङ्गमा आत्मतत्त्वको शुद्धिका लागि पृथ्वी व्यापस्तेजो वायु आकाश ओमे शुद्धताम ज्योतिरहम विरजा विपापमा भूया सग्गु स्वाहा हित यी सहितका मन्त्रहरू उच्चारण गर्दै पृथ्वी लगायतका तत्त्वदेखि पुरुष तत्त्वसम्म सिलसिलाबद्ध रूपमा सबै तत्त्वको शुद्धिका लागि घिउ मिसाएर चरु हवन गर्नुपर्दछ। या न कि मैले अहिलेसम्म वाचुन्जेल मेरै शरीरमा भएको यो मासुहरू रूपी पृथ्वी रगत अनि पानी रूपी जल त्यसै गरी हावा श्वास रूपी वायु त्यस्तै गरेर खाली ठाउँमा भएको आकाश पृथ्वी जल तेज त्यसै गरी आँखाले देख्नेवाला दृष्टि तेज यी सम्पूर्ण कुराहरू प्रयोग गरे आफूले विभिन्न प्रकारका कर्महरू गर्दै गर्दा यिनलाई अपवित्र बनाएको छु होला। अब भगवानको मार्गमा लाग्दै गर्दा सन्यासको मार्गमा लाग्दै गर्दा यी सबैमा पखाल्न चाहन्छु भनेर यी मन्त्रहरू उच्चारण गर्दै हवन गरेर आफूलाई शुद्ध बनाउनु पर्दछ। त्यसपछि भगवान् शिवका चरणको स्मरण गर्दै मौन बस्नुपर्दछ। पञ्चतत्त्व रहेका यी पृथ्वी जल तेज वायु आकाश लगायतका शरीरका विभिन्न प्रकारका आयामहरू विशेष गरेर जुन पञ्च प्रकारका इन्द्रियहरू कर्मेन्द्रियहरू त्यसै गरी जननेन्द्रियहरू त्यसै गरी अन्नमय प्राणमय ममनोमय विज्ञानमय र आनन्दमय यी स्वरूपहरू सबैलाई जानेर मन चित्त बुद्धि अहङ्कार ख्याति सङ्कल्प गुण प्रकृति र पुरुष यस्ता प्रकारका सबै कुराहरूलाई विषयहरूको ज्ञान गरिसकेपछि त्यो मार्गमा अगाडि बढ्नुपर्दछ। यो नियति प्रकृतिभन्दा तल र पुरुष प्रकृतिभन्दा माथि रहेको छ। यानकि प्रकृति भनेकी सृष्टि पुरुष भनेको परमात्मा भगवान् हुनुहुन्छ। जसरी कागको एउटै आँखा उसका दुवै गोलकमा घुमिरहन्छ त्यसै गरी पुरुष प्रकृति र नियति दुवैसँग रहन्छ। यसलाई विद्या तत्त्व बताइएको छ। शुद्ध विद्या महेश्वर सदा शिव शक्ति र शिव यी पाँचवटालाई शिव तत्त्व भनिन्छ। श्रुतिमा आएको प्रज्ञानम ब्रह्म शब्दले शिव तत्त्वका विषयमा प्रकाश पारेको छ। पृथ्वीदेखि शिवसम्मका तत्त्वहरूलाई तिनीहरूको आफ्नो कारणमा विलीन गराउँदै त्यसको शुद्धि गर्नुपर्दछ। विशेष गरेर 11 मन्त्रको अन्त्यमा पृथ्वी तेज वायु आकाश सबै शुद्धि होस् भनेर विशेष गरेर पृथ्वी सहितका पाँच तत्त्व शब्द सहितका पाँच तत्त्व वचन सहितका पाँच तत्त्व कान सहितका पाँच तत्त्व शरीर सहितका पाँच तत्त्व छाला सहितका पाँच तत्त्व
प्राण सहित का पांच तत्व, अन्नमय सहित का पांच कोष, मनस सहित का पुरुष सम्म का तत्वहरू, नियति सहित का पांच कवच र पाँचवटा शिव तत्व, यी एघार वर्गहरू हुन्। यी सबै वर्गहरूलाई त्या यसबाट आफ्नो उद्देश्य त्याग हुने बताइएको छ। यिनीहरूलाई उच्चारण गरेपछि यसपछि विविद्या र कर्षोत्क सम्बन्धी मन्त्रको अन्तमा विविद्या यही स्वाहा र कर्षोत्काय स्वाहा, अन्त्यमा स्वत्यागका लागि व्यापकाय परमात्मने शिव ज्योति से विश्वभूत घन सोत्सुकाय परस्मै देवाय इदम नमः मन्त्र उच्चारण गर्नुपर्दछ। यसरी भगवान् शिवको सामिप्यमा जाने मार्ग खुल्दछ। यसरी विभिन्न प्रकारका तन्त्र कर्महरू सम्पन्न गरेर घिउ सहितको चर्यो अग्निमा हवन गरिसकेपछि बाँकी रहेको त्यो पुरोडास, त्यो थोरै आफूले पनि भोजन गरेर आसमन गरिसकेपछि पुरोहित सहित आचार्यहरूलाई पूजन गरेर परिपूर्ण भएको चाहिँ दान प्रदान गर्नुपर्दछ। यसरी आराधना गरिसकेपछि फेरि गायत्री नाम गरेको मन्त्रको अनि गायत्री माताको स्मरण गर्नुपर्दछ, गायत्री माताको पूजा गर्नुपर्दछ। त्यस समयमा यी भगवती गायत्री साक्षात् भगवान् शिवको आधा शरीरमा बस्छिन् भनेर बुझ्नु पर्दछ। यिनका पाँचवटा मुख र दसवटा हात रहेका छन्। यिनी पन्ध्रवटा आँखाले सुशोभित भएकी छन्। यिनका शिरमा रत्न मुकुट चम्किएको छ। यिनको शरीरको कान्ति ज्यादै उज्जवल रहेको छ। यिनले आफ्ना दसवटा हातमा दस प्रकारका हतियार धारण गरेकी छन्। यिनी माला बाजुबन्द बाला सहितका आभूषणले विभूषित भएकी छन्। यिनले अलौकिक वस्त्र लगाएकी छन्। यिनको ब्रह्मा विष्णु देवता ऋषि र गन्धर्वहरूले सधैँ सेवा गर्दछन्। यिनी भगवान् शिवकी धर्म पत्नी हुन् तथा तिनवटै लोककी माता, तीन गुण सम्पन्न निर्गुण र जन्म रहित छन् भनेर गायत्रीको स्वरूपको चिन्तन गर्दै गायत्री मन्त्रको आराधना गर्नुपर्दछ, जप गर्नुपर्दछ। गायत्री वेदबाट उत्पन्न हुनाले वेदैमा विलीन हुन्छन्। त्यसै गरी वेद ओमकारबाट प्रकट भएको हो र ओमकारमा विलीन हुन्छ। ओमकार सबै वेदको आदि कारण हो। त्यो भगवान् शिवको वाचक मन्त्रहरूको अधिपति महाबीज स्वरूप र सर्वोत्कृष्ट मन्त्र हो भगवान् शिव ओमकार हुनुहुन्छ तथा ओमकारलाई भगवान् शिव बताइएको छ। किनकि वाच्य जसले जलाई बताउन खोजेको हो र बताइएको जो हो त्यसमा अन्तर हुँदैन। यो महामन्त्र या न कि ओम जप गर्दै यो संसारमा बसेर आफ्नो प्राण त्याग गर्ने अथवा काशीमा शरीर परित्याग गर्ने जीवका मृत्युका समयमा त्यो सुनेर भगवान् शिवले परम मोक्ष प्रदान गर्नुहुन्छ। त्यसै कारण ओमकार उच्चारण गर्ने बानी बसाली राख्नु पर्दछ। यसै कारण उत्तम सन्यासीले आफ्नो हृदय रूपी कमलको बीचमा ओमकार स्वरूप भगवान् शिवको उपासना गर्छन् भने अन्य मोक्ष प्राप्त गर्ने अभिलाषा लिएको धैर्यवान र वैरागी लौकिक व्यक्तिहरूले पनि आफ्नो मनले विषयहरूलाई परित्याग गरेर ओमकार रूपी भगवान् शिवको उपासना गर्दछन्। यसरी भगवान् शिवको चिन्तन मागि बढेका साधकहरूका विभिन्न महिमाहरू त्यसै गरी गर्ने कर्महरू बताउँदै जान लाग्नुभयो। जुन कुरा ती कुमारले वामदेव नाम गरेका मुनिलाई बताइरहनु भएको थियो त्यही कुरा सुत सौनक संवाद अन्तर्गत पौराणिक मुनि सुतले सौनक आदि 88,000 ऋषि मुनीश्वरहरूलाई बताउँदै बताउँदै जानुभयो। त्यसपछि जुन प्रकारले गायत्रीको आराधना गरे त्यसै गरी ओमकारको आराधना गरे, प्रणवको आराधना गरे। त्यसपछि सांसारिक रूपमा भएका जुन विभिन्न प्रकारका बन्धनहरू रहेका छन् तिनीहरूबाट म छुट्दछु भन्ने सङ्कल्प गरेर आफ्ना सद्गुरुको आज्ञा लिएर सृष्टि स्थिति र लयको क्रमानुसार पहिले ओमकारको उद्धार गरेर त्यसपछि शिवजीको ध्यान गर्नुपर्दछ। शिवजीको विशेष गरेर मन्द मध्य र उच्च स्वरमा उच्चारण गर्दै आफ्नै हृदयमा एकाग्रतापूर्वक भगवान् शिवलाई ध्यान गर्नुपर्दछ। यसरी विभिन्न प्रकारका सन्यास धारण गर्ने विभिन्न ती प्रक्रियाहरूलाई समापन गरेर दण्ड स्वीकार गरेर त्यसै गरी कन्दनी लगौटी इत्यादि जुन वस्त्रहरू रहेका छन् तिनीहरू लिएर
त्यसै गरी दण्ड स्वीकार गरेर ओमकार वा गायत्री उच्चारण गरेर कमण्डलु पनि साथमा लिएर त्यसपछि त्यो अत्यन्तै महत्त्वपूर्ण व्रतको यात्रामा भगवानको धामको यात्रामा निस्कनु पर्दछ। यसपछि भगवान शिवका चरणको चिन्तन गर्दै गुरुको नजिकमा गएर तीन पटक प्रणाम गर्नुपर्दछ। त्यस समयमा आफ्नो मनलाई संयमित बनाएर आफ्ना गुरुका चरणमा हेर्दै गएर उभिनु पर्दछ। त्यसै गरी विभिन्न प्रकारका हवन इत्यादि कर्महरू गरेर त्यसपछि हवनबाट निस्किएको जो खरानी हुन्छ त्यो खरानीलाई शरीरमा धारण गरेर भगवान शिवजीको आराधनामा म अब सदा जिन्दगी बाँकी रहेको जिन्दगी सबै समर्पण गर्दछु भनेर यो महाव्रतको आराधना महाव्रतको सुरुवात गर्नुपर्दछ। त्यसै गरी ओमकारको अर्थलाई जानिसकेपछि गुरुले ओमकारको वास्तविक तत्त्व सहितको अर्थ बताइसकेपछि त्यसका भेद उपभेदहरूको पनि जानकारी दिइसकेपछि शिष्यले गुरुलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर सधैँ उनको आज्ञाकारी बन्नुपर्दछ। गुरुको आज्ञा अनुसार वेदान्तमा बताएका सगुण र निर्गुण भेदले भगवान शिवको ज्ञानमा एकाग्रतापूर्वक लागिरहनु पर्दछ। गुरुले आफ्नो त्यो शिष्यबाट श्रवण मनन र एकाग्रतापूर्वक ध्यानमा र जपको अन्त्यमा बिहान लगायतका नियमहरूको अनुष्ठान गराउनु पर्दछ। कैलास प्रस्तर नाम भएको मण्डल भगवान शिवले प्रतिपादन गरेको मार्ग अनुसार शिष्यले त्यहीँ रहेर भगवान शिवको पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। यदि गुरुको आज्ञा अनुसार त्यो प्रत्येक दिन त्यहीँ बसेर भगवान शिवको पूजा गर्न असमर्थ भयो भने उनी सङ्गर्गसहित स्फटिकमय शिवलिङ्ग लिएर कहीँ बसेर सधैँ त्यो शिवलिङ्गको पूजन गर्नुपर्दछ। आफ्नो गुरुको अगाडिमा जस्तो सुकै अवस्थामा पनि भगवान शिवको पूजा नगरी भोजन गर्ने छैन भन्ने प्रतिज्ञा गर्नुपर्नेछ। यस प्रकारको दृढ मन भएको भगवान शिवप्रति आस्था भएको शिष्यले आफ्ना गुरुका अगाडि तीन पटक प्रतिज्ञा गर्नुपर्दछ। त्यसै समयदेखि ज्यादै उत्साहित हुँदै पञ्चावरण पद्धति अनुसार प्रत्येक दिन भगवान श्री शङ्करको पूजन गर्नुपर्दछ, शिवजीको आराधना गर्नुपर्दछ। ती वामदेव नाम गरेका मुनिले फेरि आफ्ना जिज्ञासाहरू बढ्दै गएपछि भने, हे कुमार, तिम्रो कथन अनुसार ओमकारका छ प्रकारको ज्ञान प्राप्त भएपछि आफूले अभिलाषा गरेको वस्तु प्राप्त हुन्छ। यो छ प्रकारको ज्ञान भनेको के हो? ती छ प्रकारका अर्थहरू के हुन्? तिनीहरूले प्रतिपादन गर्ने वस्तु के हो र ती अर्थहरूको ज्ञान भएपछि कस्तो प्रकारको फल प्राप्त हुन्छ? मेरा यी जिज्ञासाका विषयमा यथार्थ रूपमा बताइदेऊ। तब कार्तिकेयले भने, समष्टि र व्यष्टि यानकि सबै एकै ठाउँमा रहनु र छुट्टै रहनुका अभावले भगवान शिवका विषयमा सूक्ष्म ज्ञान प्राप्त गर्नु नै ओमकारको अर्थको यथार्थ ज्ञान हो। म यस विषयमा तिमीलाई विस्तारमा बताइदिन्छु। मेरो कुरा सुनेपछि तिमीलाई ती छ प्रकारका अर्थहरूको एकताको पनि ज्ञान हुनेछ। तिनीहरूमध्ये पहिलो मन्त्र स्वरूप अर्थ हो, दोस्रो यन्त्र भावित अर्थ हो, तेस्रो देवता बोधक, चौथो प्रपञ्च स्वरूप अर्थ हो, पाँचौँ अर्थ गुरुका रूपमा देखिने र छैटौँ अर्थ शिष्यका रूपमा परिचय दिने हो। यसरी छवटा अर्थ लगाइएको छ। ती छवटा अर्थहरूमध्ये जुन मन्त्र रूपी अर्थ छ त्यसका विषयमा तिमीलाई बताउँछु। त्यसका बारेमा यथार्थ जान्ने मनुष्यहरू ज्ञानी बन्दछन्। वेद नाम गरेको सनातन ग्रन्थमा भनिए अनुसार ओमकारमा पाँचवटा अक्षर रहेका छन्। तिनीहरूमध्ये पहिलो आदि स्वर अ, दोस्रो पाँचौँ स्वर उ, तेस्रो पाँचौँ वर्ग पवर्गको अन्तिम अक्षरमा चौथो अक्षर बिन्दु र पाँचौँ अक्षर नाद हो। यसबाहेक कुनै वर्ण छैन। यसलाई समष्टि रूप ओमकार भनिन्छ। नाद सबै अक्षरको समष्टि रूप हो भने बिन्दु सहितका जुन चारवटा अक्षरहरू छन् ती व्यष्टि रूपले भगवान शिवको वाचक ओमकारमा स्थापित भएका छन्। अब यन्त्र रूप वा यन्त्र भावित अर्थका विषयमा सुन। त्यो यन्त्र नै शिवलिङ्गका रूपमा रहेको हुनाले सबैभन्दा तल पीठिका, त्यसभन्दा माथि पहिलो स्वर अकार,
त्यस भन्दामाथि उकार र त्यस भन्दामाथि पवर्गको अन्तिम अक्षर मकार लेख्नु पर्दछ। यसै गरी मकार भन्दा माथि अनुस्वार र त्यस भन्दा माथि आधा चन्द्रमाको आकार रूपी नाद लेख्नु पर्दछ। यसरी यन्त्र पूर्ण भएपछि उपासकका सबै अभिलाषा परिपूर्ण हुन्छन्। यस प्रकारले यन्त्र लेखेर त्यसलाई ओमकारले ढाक्नु पर्दछ। त्यो ओमकारबाट प्रकट हुने नादद्वारा नादको अवसान भएको बुझ्नु पर्दछ। अब देवता रूपी तेस्रो अर्थका विषयमा बताउँदछु। जुन ज्यादै गोपनीय रहेको छ तिमीमा धेरै ममता भएकाले भगवान् शिवले प्रतिपादन गर्नुभएको त्यो अर्थका बारेमा म तिमीलाई बताइदिन्छु। श्रुतिले ओमकारलाई सद्योजातम् प्रपद्यामीदेखि सदा शिवोहम्सम्मका पाँचवटा मन्त्रको वाचक बताएको छ। तिनीहरूलाई ब्रह्मस्वरूपी पाँचवटा सूक्ष्म देवता सम्झनु पर्दछ। यिनीहरूको भगवान् शिवको मूर्तिका रूपमा पनि विस्तारमा वर्णन भएको छ। भगवान् शिवको वाचक मन्त्र शिव मूर्तिको पनि वाचक हो, किनकि मूर्ति र मूर्तिमानमा धेरै भेद हुँदैन। ईशान मुकुटोपेत श्लोकबाट आरम्भ गरेर पहिले यी मन्त्रहरूले भगवान् शिवको शरीर बनाइसकिएको हुन्छ। उहाँका पाँचवटा मुखका विषयमा श्रवण गर। पाँचौँ ईशान त्यसै गरी त्यसभन्दा माथि सिलसिलाबद्ध रूपमा सद्योजातसम्मलाई एउटा चक्रमा अङ्कित गर्नुपर्दछ। यसपछि सद्योजातदेखि ईशानसम्म सिलसिलाबद्ध रूपमा त्यही चक्रमा अङ्कित गर्नुपर्दछ। यसैलाई भगवान् शिवका पाँचवटा मुख बताइएको हो। यानकि पुरुषदेखि सद्योजातसम्मका जुन ब्रह्मरूपी चार मन्त्र रहेका छन् ती भगवान् शिवको योगशास्त्रमा स्थापना गरिएका छन्। ईशान मन्त्र सद्योजात सहित पाँच मन्त्रको समष्टि रूप हो र पुरुषदेखि सद्योजातसम्मका चारवटा मन्त्रहरू ईशानकै व्यष्टिगत रूप हो। यसलाई अनुग्रहमय चक्र भनिन्छ। पाँच अर्थको कारण भएकाले यो ओमकार सूक्ष्म निर्विकार र परब्रह्म स्वरूप रहेको छ। यो अनुग्रह पनि दुईवटा हुन्छन्। तिनीहरूमध्ये पहिलो सृष्टि स्थिति संहार तिरोभाव र अनुग्रह हो भने दोस्रो जीवहरूलाई कार्य कारण समेतका बन्धनहरूबाट मुक्त गर्न सक्षम छ। यी दुईवटा अनुग्रहलाई भगवान् शिवको दुईवटा कार्य बताइएको छ। अनुग्रहमा पनि सृष्टि सहितका कार्यहरूको संयोग हुने भएकाले यिनलाई भगवान् शिवका पाँचवटा कार्य मानिएको छ। यी पाँचवटा कार्यमा पनि सद्योजात सहितका देवता स्थापित हुने बताइएको छ। यी पाँचवटै ब्रह्मस्वरूप सधैँ हितकारक रहेका छन्। अनुग्रहमय चक्र निवृत्ति कला प्रतिष्ठा कला विद्या कला शान्ति कला र शान्त्यतीता कला हो। भगवान् शिवको अधिकारमा रहेकाले तिनीहरूलाई परम पद भनिन्छ भने शुद्ध अन्तरात्मा भएको योगीले पाउने पद पनि यही रहेको छ। जो भगवान् शिवको उपासक छन् जसले आफ्नो मनलाई ओमकारको उपासनामा एकाग्र गराउँदछन् तिनीहरूले यही पद प्राप्त गर्दछन्। यो पद पाएका मुनि वहाँ ब्रह्म सम्बन्धी भगवान् शिवसँगै प्रशस्त अलौकिक भोगहरू उपभोग गरेर महाप्रलयका समयमा वहाँमै गएर विलीन हुन्छन्। त्यो मुक्त भएको जीव फेरि यो संसारमा कहिले आउँदैन। भगवान् शिवको ऐश्वर्य पनि यो समष्टि रूप हो। अथर्व वेदका अनुसार उहाँ सबै प्रकारका ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ। उहाँमा सबै प्रकारका ईश्वर दिने शक्ति रहेको छ। चमक अध्यायका अनुसार भगवान् शिव भन्दा ठुलो अर्को कुनै पद रहेको छैन। पाँच ब्रह्मको विस्तारलाई प्रपञ्च भनिन्छ। यी पाँचवटा ब्रह्म स्वरूपबाट निवृत्ति सहितका पाँचवटा कला उत्पन्न भएका हुन्। यी सबै धेरै सूक्ष्म भएकाले कारणका रूपमा प्रख्यात भएका छन्। जुन यो स्थूल रूपमा प्रकट भएको जगत वा प्रपञ्च छ यसलाई जसका पाँचवटा रूपले यथार्थ रूपमा ढाकिदिएको छ उहाँ ब्रह्मले आफ्ना ती पाँचवटा रूपसँगै ब्रह्म पञ्चक नाम धारण गर्नुभएको छ। ब्रह्माले पुरुष कान वचन शब्द र आकाशलाई आफ्नो ईशान रूपले प्रकृति छाला हात स्पर्श र वायुलाई पुरुष रूपले अहङ्कार आँखा गोडा रूप त्यस्तै गरी अग्निलाई अघोर रूपले बुद्धि जिब्रो मलद्वार रस र जललाई वामदेव रूपले मन नाक लिङ्गम गन्ध र पृथ्वीलाई
सद्योजात रूपले व्यक्त गर्नुभएको छ। यसै कारण यो समग्र जगत ब्रह्म स्वरूप रहेको छ। यन्त्र रूपले बताइएको जुन शिव वाचक ओमकार सत्योनाद सम्मका पाँचवटा वर्णहरूको समष्टि रूप हो भने बिन्दुसम्म जुन चारवटा वर्ण छन् ती ओमकारका बेष्टि रूप हुन्। कर्म अस्तित्वको प्रतिपादक कर्म फलवाददेखि आरम्भ गरेर शास्त्रहरूमा जुन विविध विषयहरूमा गहन विवेचना गरिएको छ त्यो ज्ञान प्रदायक रहेको छ। यसै कारण बुद्धिमान पुरुषले बुद्धिमान जनहरूले यो सुन्नु पर्दछ। तिमीले जुन शिष्यहरूलाई उपदेश दिएका छौ तिनीहरूमध्येको तिमी जस्तो सति अदम शिष्यहरू आज पनि अरू शास्त्रहरू मलमलिरहेका छन्। तिनीहरू अनि स्वरवादी विभिन्न धारणाहरूबाट मोहित भएका छन्। तिनीहरूलाई छवटा मुनिले श्राप दिएका छन् किनकि पहिले तिनीहरू भगवान शिवको निन्दा गर्दथे। यसै कारण उनीहरूको कुरा सुन्नु हुँदैन किनकि तिनीहरू अन्यायवादी हुन्। यहाँ प्रतिज्ञा कारण उदाहरण उपनय र निगमन जस्ता अनुमानको प्रयोग गर्ने ठाउँ प्रशस्तै रहेको छ। जसरी धुवा देखेपछि मनुष्यले पर्वतमा आगो लागेको अनुमान गर्दछन् त्यसै गरी यो प्रत्यक्ष जगत देख्नुको कारण अवलम्बन गरेर परमात्माका विषयमा पनि जान्न सकिन्छ। यो समग्र संसार स्त्री र पुरुष रूप भएको प्रत्यक्ष देखिन्छ। श्रुतिका अनुसार जुन छ कोष सम्पन्न शरीर छ त्यसमा आरम्भका तीन कोष माताको अंशबाट र अन्तका तीन कोष पिताको अंशबाट बन्दछन्। यसरी शरीरमा स्त्री र पुरुषको भाव हुने अनुभूति गर्ने मनुष्य रहेका छन्। विद्वानहरूले परमात्मामा पनि स्त्री र पुरुषको भाव रहेको अनुभूति गरेका छन्। श्रुति अनुसार परब्रह्म परमात्मा सच्चित्र आनन्द स्वरूप हुनुहुन्छ। यो असत संसारमा मुक्त गराउने शब्दलाई राम्रो भनिन्छ। चित शब्दले जड जगत परित्याग गरिन्छ। हुन त सत् शब्द तीनवटै लिङ्गमा विद्यमान रहेको छ तर पनि यसमा परब्रह्म परमात्माको अर्थमा पुल्लिङ्ग सत् शब्द स्वीकार गर्न उचित हुन्छ। यो सत् शब्द प्रकाशको वाचक हो। सन् प्रकाश सन् शब्द स्पष्ट रूपमा प्रकाशमयको वाचक भएको हो। वाचक हो परमात्मामा भएको प्रकाश भावले उहाँमा पुरुष भाव भएको सङ्केत गर्दछ। जुन ज्ञानको पर्याय वाची चित शब्द छ त्यो स्त्रीलिङ्ग भएकाले परमात्मामा भएको राम्रोपनले उहाँको स्त्री भावलाई सङ्केत गर्दछ। यी प्रकाश र चित दुवै जगतको कारण भावमा परिणत भए। यसरी आनन्द स्वरूप परमात्मा पनि जगतको कारण भावमा परिणत हुनु भएपछि उहाँ परमात्मा शिव र शक्ति भावको भेद उत्पन्न हुन्छ। किनकि तेल र बत्तीमा मलिनता आएपछि त्यसको प्रकाश पनि मलिन हुन्छ। चित्तको आगो सहितमा अमङ्गलपन र मलिनता स्पष्ट देखिन्छ। यसैले जति पनि मलिनता लगायत आरोपित वस्तुहरू हुन् तिनीहरूको निवारण हुने भएकाले श्रुतिहरूमा परमात्मा शिवत्वको मात्र प्रतिपादन गरिएको छ। जीवको आश्रयमा रहेको चेतना शक्ति सधैँ दुर्बल हुन्छ। त्यसको निवारण गर्नका लागि परमात्मामा सधैँ सबै गर्न सक्ने शक्ति विद्यमान रहेको हुन्छ। शिव र शक्तिको संयोगबाट निरन्तर आनन्द उत्पन्न हुन्छ। यसै कारण त्यो आनन्द प्राप्त गर्नका लागि पापरहित मुनि आफ्नो मनलाई भगवान शिवमा एकाग्र गराएर ज्यादै आनन्दित हुन्छन्। उपनिषद्हरूमा विभिन्न ग्रन्थहरूमा भगवान शिव र उहाँको शक्तिलाई सबैले स्वीकार गरेका छन्, सबैले सम्मान गरेका छन्। त्यसै गरी आत्मा र परब्रह्मको रूपमा व्याख्या गरेका छन्। ब्रह्म शब्दबाट व्यापकता र सबैको आत्माकै प्रतिपादन हुन्छ। भगवान शिवमा व्यापकता र विशालता सधैँ विद्यमान रहेको हुन्छ। हंस पदलाई उल्टो बनाउँदा सोहम पद बन्दछ। म तिमीलाई त्यसमा ओमकार प्रकट हुने विषयमा बताउँछु। सोहम पद मध्ये सकार र हकार व्यञ्जन हटाउँदा स्थूल ओम मात्र शब्द बाँकी रहन्छ। जुन परमात्माको वाचक रहेको छ तत्त्वका ज्ञाता मुनिका अनुसार त्यसलाई महामन्त्र सम्झनु पर्दछ। अब म तिमीलाई त्यसमा भएको सूक्ष्म महामन्त्रका बारेमा बताउँछु। हंस पदमा ह र स तीन अक्षर छन्।
तिनीहरूमध्ये जुन अ छ त्यो पन्ध्र अनुस्वार र स्वरौँ विसर्गसँग जोडिएको छ। त्यसै गरी सकारसँग जुन अ छ त्यो विसर्गले सहित रहेको छ। यदि त्यो सकारसँग जोडिएर हामको आरम्भमा गयो भने अंशको विपरीत सोहम महामन्त्रको निर्माण हुन्छ। यसमा जुन सकार छ त्यो भगवान शिवको वाचक हो भने महा यो महामन्त्रको वाच्यार्थ शक्ति सम्पन्न भगवान शिव हुनुहुन्छ। जुन समयमा गुरुले आफ्नो शिष्यलाई यो मन्त्रको उपदेश दिन्छन् त्यस समयमा उनले सोहम पदबाट उसलाई शक्ति सम्पन्न शिवको ज्ञान गराउने लक्ष्य लिएका हुन्छन् वा शिष्यले म शक्ति सम्पन्न शिव हुँ भन्ने अनुभूति गरोस् भन्ने भावना लिएका हुन्छन्। अब श्रुतिको प्रज्ञानम ब्रह्म भन्ने वाक्यमा जुन प्रज्ञानम पद आएको छ त्यसको अर्थ बताउँदछु। अगाडि प्रसङ्ग श्रवण गराउँदै लैजानुभयो कुमारजीले यो प्रज्ञान शब्द चैतन्यको पर्यायवाची शब्द भएकोमा कुनै द्विविधा छैन। शिव सूत्रका अनुसार चैतन्यमा आत्मा आत्मा चैतन्य स्वरूप छ। चैतन्य शब्द अनुसार जसमा विश्वको समग्र ज्ञान र स्वतन्त्रतापूर्वक जगतको रचना गर्ने शक्ति विद्यमान रहेको छ त्यसैलाई आत्मा वा परमात्मा भनिन्छ। ज्ञानम बन्द यो दोस्रो शिव सूत्र हो। यसमा जीवको लक्षणका विषयमा बताइएको छ। यो सूत्रको पहिलो पद ज्ञानमबाट जीवमा धेरै मात्र ज्ञान थोरै मात्र ज्ञान र क्रिया शक्ति हुने बताइएको छ। यो ज्ञान र क्रिया पराशक्तिको पहिलो स्पन्दन हो। कृष्ण यजुर्वेदको श्वेतास्वर श्वेतास्वतर उपनिषद अनुसार न तस्य कार्यम कर्णम च विद्यते न तत्समश्चाभ्यधिकश्च दृश्यते पराश्य शक्तिर्विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च यो। यस्तो प्रकारको श्रुतिले चाहिँ पराशक्तिको स्तुति गरेको छ। भगवान् शिवका ज्ञान क्रिया र इच्छा रूपी तिनवटै दृष्टि रहेको मानिएको छ। यी तिनवटै दृष्टिले जीवको मनमा रहेर इन्द्रियको ज्ञानद्वारा देखिने शरीरमा प्रवेश गरेर जीव रूपी हुँदै सधैँ जान्ने र गर्ने गर्दछन्। यसै कारण यी तिनवटा दृष्टि सम्पन्न जीव आत्माको स्वरूप हो। यसरी फेरि ती वामदेव नाम गरेका मुनिलाई विशेष गरेर आफूतर्फ आकर्षित गर्दै त्यसपछि ती कुमारजीले भन्न लागे ओम परब्रह्म परमात्माको नाम भएकाले साक्षात ब्रह्म हो। भगवानको नाम पनि भगवत स्वरूप नै हुन्छ। यो प्रत्यक्ष देखिने समग्र जगत ओमकार हो। यथार्थ ब्रह्मको स्थूल शरीर हो। ओमकार अनुकृति वा अनुमोदनको सङ्केत हो। जुन समयमा कसैको कुरा अनुमोदन गर्नुपर्दछ त्यस समयमा उत्तम जनहरूले परमात्माको नाम स्वरूप ओङ्कार उच्चारण गरेर साङ्केतिक रूपमा त्यसको अनुमोदन गर्दछन्। जुन समयमा शिष्यले गुरुसँग तथा श्रोताले कुनै व्याख्यातासँग उपदेश सुनाउन अनुरोध गर्दछ त्यस समयमा गुरु वा वक्ताले ओङ्कार उच्चारण गरेर उपदेश दिन थाल्दछन्। सामवेदको अध्ययन वा अध्यापन गर्नेले पनि ओमकार उच्चारण गरेर मात्र आफ्नो कार्यलाई आरम्भ गर्दछन्। त्यस्तै गरी यज्ञमा शस्त्रको प्रशंसा गर्ने शास्त्र नाम भएका पुरोहितले पनि ओम ओम उच्चारण गरेर शस्त्रहरूको र त्यस विषयसँग सम्बन्धित मन्त्र पाठ गर्दछन्। यसैले ओमकार र जगतको एकता भएको सङ्केत गर्दछ ओमकारले। विशेष गरेर आत्मामा परमात्माबाट सबैभन्दा पहिले आकाश तत्त्व उत्पन्न भयो। आकाशबाट वायु तत्त्व वायुबाट अग्नि तत्त्व अग्निबाट जल तत्त्व जलबाट पृथ्वी तत्त्व पृथ्वीबाट अनेकौँ औषधि र अन्न उत्पन्न भयो। औषधिबाट मनुष्यको आहार उत्पन्न भयो। त्यो अन्नबाट उत्पन्न भएको मनुष्य शरीरलाई पक्षीका रूपमा कल्पना गरिएको छ। जुन यसको शिर छ त्यसलाई पक्षीको शिर दाहिने हातलाई दाहिने पखेटा देब्रे हातलाई देब्रे पखेटा शरीरको बीच भागलाई पक्षीको शरीरका बीच भाग तथा दुवै गोडालाई पछिको गोडा मानिएको छ। यस प्रकारले दैत्रीय उपनिषद्मा संसारको सृष्टिको सिलसिला बताइएको छ। त्यसैका अनुसार
त्यसैका अनुसार ज्ञानीहरूको मान्यता अनुसार शिव र शक्तिको संयोगलाई परमात्मा भनिन्छ। भगवान शिवको जुन पराशक्ति छ त्यसबाट चेतन शक्ति प्रकट हुन्छ, चेतन शक्तिबाट ज्ञानन्द शक्ति, त्यसै गरी आनन्द शक्तिबाट इच्छा शक्ति, इच्छा शक्तिबाट ज्ञान शक्ति, ज्ञान शक्तिबाट क्रिया शक्ति उत्पन्न हुन्छ, यिनीहरूबाट निवृत्ति सहितका कलाहरू उत्पन्न हुन्छन्। इच्छा शक्तिबाट नाद र आनन्द शक्तिबाट बिन्दु प्रकट भएको हो भने इच्छा शक्तिबाट मकार प्रकट भयो तथा ज्ञान शक्तिबाट पाँचौँ स्वर उकार प्रकट भयो र क्रिया शक्तिबाट अकार प्रकट भयो। ईशान सहितका पाँचौँ ब्रह्मको उत्पत्तिका विषयमा बताउनका लागि फेरि सुत सौनक संवाद अन्तर्गत सौनक जगाडी बढ्दै जानुभयो। भगवान् शिवबाट ईशान, ईशानबाट तत्पुरुष, तत्पुरुषबाट अघोर, अघोरबाट वामदेव र वामदेवबाट सद्यो जात उत्पन्न भए। यो आरम्भको अक्षर ओमकार रूपी ओमकारबाट मूल रूपी पाँच स्वर र 33 व्यञ्जनका रूपमा 38 अक्षर उत्पन्न भए। अब कलाका कलाहरूको उत्पत्तिका बारेमा सुनै, सानबाट शान्तिता कला, तत्पुरुषबाट शान्ति कला, घोरबाट विद्या कला, वामदेवबाट प्रतिष्ठा कला र सद्यो जातबाट निवृत्ति कला उत्पन्न भएका हुन्। ईशानको चेतन शक्तिबाट मिथुन पञ्चक उत्पन्न हुन्छ, त्यो अनुग्रह तिरोभाव संहार स्थिति र सृष्टि पाँचवटै कार्यको कारण भएकाले त्यसलाई पञ्चक भनिएको हो। वाच्य र वाचकको सम्बन्धले उनीहरूले मिथुनत्व प्राप्त गरेका हुन्। यस कलावर्ण स्वरूप पञ्चकमा भूत पञ्चकको गणना हुन्छ। आकाश लगायतको सिलसिलाबाट पाँचवटा भूतहरू उत्पन्न हुन्छन्। यिनीहरूमध्ये पहिलो आकाश, दोस्रो वायु, तेस्रो अग्नि र चौथो जल र पाँचौँ पृथ्वी हो। यी आकाशदेखि पृथ्वीसम्मका भूतको स्वरूपका विषयमा सुन। आकाशको गुण शब्द, वायुको गुण शब्द र स्पर्श, अग्निको गुण शब्द स्पर्श र रूप, जलको पुष्प, जलको गुण शब्द स्पर्श रूप र रस तथा पृथ्वीको गुण शब्द स्पर्श रूप रस र गन्ध हो। यी पाँचवटा भूतहरूको पञ्चमहाभूतको विस्तारलाई जगत भनिन्छ। समष्टिको जुन आत्मा रहेको छ त्यसैको नाम विराट हो। पृथ्वी तत्त्वदेखि सिलसिलाबद्ध रूपमा शिव तत्त्वको समुदायलाई ब्रह्माण्ड भनिन्छ। तिनीहरू सिलसिलाबद्ध रूपमा आफ्नो कारणमा विलीन हुँदै अन्तमा चैतन्य स्वरूप परमात्मामा गएर विलीन हुन्छन् र सृष्टिको समयमा फेरि शक्तिद्वारा भगवान् शिवबाट उत्पन्न भएर प्रलय नभएसम्म रहिरहन्छन्, प्रलय नभएसम्म रहिरहन्छन्। आफ्नो इच्छाले संसारको सृष्टि गर्ने प्रयासमा लाग्नुभएका भगवान् शिवको पहिलो स्पन्दन शिव तत्त्व हो तथा यही इच्छा शक्ति तत्त्व हो, किनकि सबै कार्यमा यसैको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ज्ञान र क्रिया मध्ये ज्ञान धेरै भयो भने त्यसलाई शिव तत्त्व र क्रिया शक्ति धेरै भयो भने महेश्वर तत्त्व तथा ज्ञान र क्रिया समान भएमा विद्यात्मक तत्त्व सम्झनु पर्दछ। यी सबै भाव वा पदार्थ परमात्माका अङ्ग भए तापनि तिनीहरूमा जुन भेद भएको अनुभूति हुन्छ त्यो नै माया तत्त्व हो। जुन समयमा भगवान् शिवले आफ्नो ऐश्वर्य सम्पन्न रूपलाई मायाले ढाकेर सबै पदार्थ स्वीकार गर्नुहुन्छ त्यस समयमा उहाँको नाम पुरुष हुन्छ। उहाँ शरीरको रचना गरेर आफू त्यसैमा पस्नुभयो भने सिद्ध गर्नका लागि श्रुतिको प्रादुर्भाव भएको हो। यो पुरुष मायाबाट, यानकि पुरुष भन्नाले ब्रह्मलाई बुझिन्छ, त्यो मायाबाट मोहित भएपछि यसलाई संसारी जीव भनिन्छ। शिव शक्तिको ज्ञान नभएकाले उसको बुद्धि अनेकौँ प्रकारका कर्महरूमा आसक्त हुँदै हुँदै जान्छ। उसलाई जगत भगवान् शिवभन्दा अलग नभएको कुरा ज्ञान नै हुँदैन तथा उसले आफूलाई उहाँभन्दा अलग सम्झन थाल्दछ। यदि आफू र जगत भगवान् शिवभन्दा अलग नरहेको ज्ञान भयो भने जीव मोहको बन्धनमा पर्दैन। यसरी इन्द्रजालको ज्ञातालाई आफूले रचना गरेको आश्चर्यजनक वस्तुहरूमा मोह हुँदैन, त्यसै गरी ज्ञानयोगी पनि यो संसारबाट मोहित हुँदैनन्। यत्र तत्र धन भए पनि, सन्तान भए पनि, विभिन्न प्रकारका आफ्ना सम्पत्तिहरू इत्यादि भए पनि त्यो व्रतमा लागेका मनुष्यहरू मोहित हुँदैनन्।
आफ्नो गुरुको उपदेशबाट आफ्नो ऐश्वर्यको ज्ञान भएपछि जीवानन्दमय भगवान शिवको प्रत्यक्ष स्वरूप यानकी शिव स्वरूप भएर भगवानका साथमै रमण गर्दछ। सौनकादि 88,000 ऋषि मुनीश्वरहरू सुतजीका मुखार वृन्दबाट शिवजीको गरिने ध्यानका विषयमा, आराधनाका विषयमा, तपस्याका विषयमा र जीवनको गतिका विषयमा जान्दै जान्दै गइसकेपछि फेरि अन्य कुराहरू जान्नका लागि इच्छा गर्दछन्। तब सुतजी आज्ञा गर्नुहुन्छ, भगवान शिवका सर्वकर्तृत्व रूप, सर्वतत्त्व रूप, पूर्णत्व रूप, नित्यत्व रूप र व्यापकत्व रूप पाँचवटा शक्ति छन् भने जीवका कला, विद्या, राग, कला र नियति पाँचवटा कला छन्। यही प्रसङ्ग कुमारजीले वामदेवलाई बताउँदै जानुभयो। यिनीहरूलाई कला पञ्चक भनिन्छ। जुन यहाँ पाँचवटा तत्त्वका रूपमा प्रकट हुन्छ त्यसको नाम कला हो। जुन केही कर्तापनको कारण बन्छ र केही तत्त्वको साधन हुन्छ त्यसैको नाम विद्या हो। जसले विषय वासनामा शक्ति उत्पन्न गराउँछ त्यो कलाको नाम राग हो। जुन भावले पदार्थ र प्रकाशहरूको चम्किलो रूप सिलसिलाबद्ध रूपमा विशेषण बनेर भूतहरूको आदिका रूपमा प्रख्यात भएको छ त्यो काल हो। यो मेरो कर्तव्य हो र यो होइन भनेर छुट्याउने शक्तिलाई नियति भनिन्छ। त्यसको दोषले जीव पतन हुन्छ। पाँचवटै जीवको स्वरूपलाई ढाकिदिने आवरण भएकाले यिनीहरूलाई पाँचवटा कवच वा चोला पनि भनिएको हो। यिनीहरूको निवारणका लागि भित्रैबाट साधना गर्नुपर्दछ। विभिन्न प्रकारका वेदका मन्त्रहरूले बताए अनुसार सबैतिर चिन्तन गर्नुपर्दछ। भगवानले भन्नुहुन्छ, ब्रह्म सर्वोत्कृष्ट ज्ञान स्वरूप चैतन्य स्वरूप हुनुहुन्छ। त्यो ब्रह्म म नै हुँ अनि त्यो ब्रह्म तिमी पनि हो। यो ब्रह्म, यो आत्मा पनि ब्रह्म हो। यो सबै ईश्वरबाट यथार्थ रूपमा व्याप्त भएको छ। प्राणोऽस्मि म नै प्राण हुँ प्रज्ञानात्मा। यो आत्मा चैतन्य स्वरूप छ। जुन परब्रह्म यहाँ हुनुहुन्छ उहाँ परलोकमा पनि हुनुहुन्छ। उहाँ ब्रह्म जानिएका वस्तुहरू भन्दा अलग र नजानेको भन्दा पनि माथि हुनुहुन्छ। त्यो तिमीमा भएको आत्मा अन्तर्यामी अमृत हो। पुरुष र आदित्यमा रहने एउटै हो। म पर भन्दा पनि पर रहने पर ब्रह्म हुँ। वेद शास्त्र र गुरुहरूका वचनले आफै हृदयमा रहने आनन्द स्वरूप ब्रह्म भएको अनुभूति हुन थाल्दछ। जो सबै जीवमा विद्यमान हुनुहुन्छ त्यो ब्रह्ममा भएकोमा कुनै द्विविधा छैन। यी सबै भगवानका वचनहरू हुन्। तत्त्वस्य प्राणो हमस्मि पृथ्वीव्या प्राणो हमस्मि तद म तत्त्व र पृथ्वीको प्राण हुँ। म जल र तेजको प्राण हुँ। म वायु र आकाशको प्राण हुँ। म तिनवटै गुणको प्राण हुँ। भगवान भन्नुहुन्छ, म सबै हुँ, सबैको रूप हुँ। सांसारिक जीवात्मा हुँ। जुन विगत वर्तमान र भविष्य छ त्यो सबै मेरै स्वरूप भएकाले म अद्वितीय परमात्मा हुँ। यो सबै ब्रह्म भएको सुनिश्चित छ। म सबै स्वरूप हुँ र मुक्त छु। जुन त्यो हो यानकि ब्रह्म हो त्यो म हुँ र म त्यो हुँ र त्यो म नै हुँ। यस प्रकारले सबैतिर चिन्तन गर्नुपर्दछ। अब यी सबै महावाक्यहरूको अर्थ बताउन कुमारजी लाग्नुभयो। प्रज्ञाको अर्थ यसभन्दा पहिल्यै बताइसकेपछि अब अहम् ब्रह्मास्मिको अर्थ सुन। यो अहम् पदले शक्ति सम्पन्न परमात्मालाई बुझाउँदछ। अकार सबै वर्णहरू मध्ये पहिलो भएकाले यो प्रकाश सम्पन्न र भगवान शिवको स्वरूपको रहेको छ। हकार व्योम स्वरूप भएकाले त्यसलाई शक्ति भनिन्छ। शिव र शक्तिको संयोगबाट आनन्द उत्पन्न हुन्छ। मकार त्यही आनन्दको बोधक हो। ब्रह्म शब्दले शिव शक्तिको स्वरूपलाई सङ्केत गर्दछ। पहिले त्यो शक्ति सम्पन्न परमात्मा म नै हुँ भन्ने अनुभूति गर्नुपर्ने उपदेश दिएको छ। तत्त्वमसि वाक्यमा भएको तत्पदको अर्थ त्यही हो तथा जुन सोहमस्मिमा सपदको अर्थ लगाइएको छ अर्थात् तत्पद शक्ति सम्पन्न परमात्मा शिवजीकै वाचक हो, नत्र विपरीत अर्थ लाग्न सक्दछ।
यस्ता प्रकारले ती वेदान्तका गहिरा गहिरा शब्दहरूका उच्चारण गर्दै तिनका महत्त्वपूर्ण अर्थहरू बताउँदै जानुभयो। जब दुवैको अर्थ शक्ति सम्पन्न परमात्मा हुन्छ त्यसपछि समान लिङ्ग भएकाले अन्वयमा उपपत्ति नहुने भएको कारणले गर्दा अहम् ब्रह्मास्मि सोहम् इत्यादिमा पनि त्यसले भगवान्लाई नै बताउन खोजेको भान हुन्छ, भगवान्लाई नै बताउन खोजेको हो। अयम आत्मा ब्रह्ममा भएका अयम र आत्मा दुवै पुल्लिङ्ग हुने यसै कारण यसमा अन्वयमा कुनै व्यवधान छैन। अयमको अर्थ शक्ति सम्पन्न परमात्मा स्वरूप आत्मा ब्रह्म हो। यस्तै प्रकारले विविध प्रकारका वेदान्तका सूत्रहरूको वेदान्तका मन्त्रहरूको कुमारजीले भगवान शिवका नामलाई उनीहरूले उच्चारण गरिरहेको हरेक व्यक्तिमा परमात्माको एउटा अंश आत्माको रूपमा विराजमान भएको र अन्तमा फेरि आफ्नो परमात्मा रूपी शक्ति शिवजीमै गएर विलीन हुने यो अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग श्रवण गराउनुभयो। यसरी वेदशास्त्र र गुरुका वचनहरूको अभ्यासले शिष्यको हृदयमा आफै पूर्ण आनन्द स्वरूप भगवान् शिव स्थापित हुनुहुन्छ। यो संसारमा भएका जीवको हृदयमा रहनुभएका भगवान् शिव ब्रह्मस्वरूप हुनुहुन्छ। संसारमा रहेका सबै मनुष्यहरू त्यही ब्रह्मका अंश भएकोमा कुनै प्रकारको द्विविधा छैन। भगवान् शिव सबै तत्त्वहरूका प्राण बनेर रहनुहुन्छ। भगवान् शिव आत्मतत्त्व विद्या तत्त्व शिव तत्त्व र पृथ्वी तत्त्व सहितको प्राण हुनुहुन्छ। पृथ्वी लगायतको गुण ग्रहण गर्ने हुँदा यसमा सबै आत्मतत्त्व समावेश भएको बुझ्नु पर्दछ। भगवान्ले भन्नुभएको छ, मही सबै तत्त्वहरूको प्राण हुँ, म सर्व हुँ, म सर्वात्मक हुँ। जीवभित्र बस्ने जीवको पनि अन्तर्यामी भएकाले त्यसमा पनि म आत्मा हुँ। जुन भूत वर्तमान र भविष्यकाल छ त्यो सबै मेरै स्वरूप भएकाले त्यो कालको स्वरूप पनि म नै हुँ। साक्षात भगवान् शिवको मुखबाट प्रकट भएको श्रुति अनुसार सर्वो वही रुद्र यानकी सारा देखिने नदेखिने बुझिने नबुझिने छुन सकिने नसकिने भोग्न सकिने नसकिने त्यो सम्पूर्ण रुद्रकै स्वरूप हो। यसै कारण भगवान् शिव सबै स्वरूप सम्पन्न हुनुहुन्छ किनकि उहाँको सबै गुणहरूसँग टुट सम्बन्ध रहेको हुन्छ। आफ्नो र अर्काको भेद नभएकाले म नै अद्वितीय आत्मा हुँ, म भाव स्वरूप भएकाले परिपूर्ण छु। म सधैँ मुक्त छु, जीवले मेरो कृपाका प्रभावले मुक्त भएर मेरो स्वरूपलाई प्राप्त गर्दछ। जो सर्वात्मक शिव हुनुहुन्छ म त्यही शिव हुँ। यसरी सबै वाक्यहरूको सबै सूत्रहरूको वेदान्तका मन्त्रहरूको अर्थ त्यहाँको अत्यन्त साक्षात भगवान् त्यहाँको सर्वशक्तिशाली भगवान् शिव नै हुनुहुन्छ भनेर पुष्टि हुन्छ। गुरुले आधार रहित शङ्ख लिएर अस्त्र मन्त्र तथा खरानीले त्यसलाई शुद्ध बनाएर आफ्नो अगाडि चार कुने मण्डपमा राख्नु पर्दछ। त्यसै गरी त्यसलाई वस्त्रले बेरेर त्यसमा सुगन्धित जल भरेर ओमकारको उच्चारण गर्दै चन्दन सहितले त्यो शङ्खको पूजन गर्नुपर्दछ। त्यसपछि सात पटक ओङ्कारले त्यो शङ्खलाई अभिमन्त्रित गरेपछि आफ्नो शिष्यलाई यस्त्वन्तरम किञ्चिदपि कुरुते सुति भीति भाक इत्याह श्रुति सत्तत्वं दृढात्मा गत्य भीर भव। जसले अलिकति मात्र पनि भेदभाव राख्दछ त्यसले डरको सामना गर्नु पर्दछ। यो श्रुतिले प्रतिपादन गरेको सिद्धान्त हो। यसै कारण तिमी आफ्नो मनलाई स्थिर बनाएर निर्भय हौ भन्नु पर्दछ। यसपछि गुरुले भगवान् शिवको ध्यान गर्दै उहाँकै स्वरूपमा शिष्यको पूजन गर्नु पर्दछ। शिष्यको आसनको पूजा गरेर भगवान् शिवजीको तपस्यामा लाग्न लागेका मोक्षको मार्गमा हिँडेका त्यसै गरी सन्यासको बाटोमा लागेका ती शिष्यहरूलाई भगवान् शिवको आसन र भगवान् शिवको मूर्तिको कल्पना गर्नुपर्दछ। यसपछि शिरदेखि पैथालासम्म सद्यो जातादि मन्त्रले न्यास गरेर शिर मुख र कलाहरूको भेदका आधार ओमकारका कलाहरूको न्यास गर्नुपर्दछ।
यसरी शिष्यको शरीरका 38 मन्त्र रूपी ओमकारका कलाहरूको न्यास गरिसकेपछि उसको शिरमा भगवान शिवको आह्वान गर्नुपर्दछ। त्यसपछि स्थापनी यानकी दुवै हातको साहिली औँलाको फेदमा बुढी औँला राखी उल्टो हात बनाएर देखाउँदा हुने त्यो मुद्रा लगायतका मुद्राहरू देखाउनु पर्दछ। फेरि अङ्गन्यास गरेर आसन सहित विभिन्न उपचारले पूजा गरेको कल्पना गर्नुपर्दछ। खिरको नैवेद्य चढाएर ओम स्वाहा उच्चारण गर्नुपर्दछ। यसपछि कुल्ला राजमन गराएर अर्घ्य लगायत दिएर क्रमबद्ध रूपमा धूप दीप स्मरण समर्पण गर्नुपर्दछ। यसपछि भगवान शिवका 8 नामले पूजा गरी वेदका ज्ञाता ब्राह्मणसँग ब्रह्म विदाप्नोति ब्रह्म विदाप्नोति परम सहितका ब्रह्मानन्द वल्लीका मन्त्रहरू तथा भृगुरवै वारुणी लगायत भृगुवल्लीका मन्त्रहरू पढ्नुपर्दछ। यसरी शिष्यको अगाडि रात्रिमा फुल्ने सानो सेतो धेरै पङ्खी हुने कमलमा उभिएर भगवान शिवद्वारा रचित पाञ्चासिक शास्त्रको सिद्धि स्कन्द बिस्तारै बिस्तारै जप गर्नुपर्दछ। यसपछि शान्त मनले पूर्णोहम इत्यादि मन्त्रसम्म पाठ गरेर त्यो माला शिष्यको घाँटीमा लगाइदिनु पर्दछ। यसपछि निधारमा तिलक लगाएर आफ्नो सम्प्रदाय अनुसार उसका सबै अङ्गमा विधिपूर्वक चन्दनको लेप लगाउनु पर्दछ। त्यसपछि गुरुले श्रीपाद सम्पन्न नाम राखिदिएर शिष्यलाई छाता र खराउ दिनुपर्दछ। उसलाई प्रवचन दिने तथा अनिवार्य कर्म लगायतका लागि गुरुवासन स्वीकार गर्ने अधिकार दिनुपर्दछ। यसपछि आफ्नो त्यो शिवरूपी शिष्यप्रति अनुकम्पा गरेर तिमीले सधैँ समाधिमा बसेर मनै शिव हुँ भन्ने भाव राख्नु भनेर त्यो स्वयं शिवलाई नमस्कार गर्नुपर्दछ। आफ्नै शिष्यलाई नमस्कार गर्नुपर्दछ किनकि उनी शिवका स्वरूप भइसकेका हुन्छन्। यसपछि आफ्नो सम्प्रदायको मर्यादा अनुसार अरूले पनि शिवजीको स्वरूप बनेका दण्ड धारण गरेका छत्र धारण गरेका उनलाई नमस्कार गर्नुपर्दछ। आफ्नो गुरुको गुरु र उनका शिष्यहरूलाई पनि नमस्कार गर्नुपर्दछ। यसरी नमस्कार गरिसकेपछि शान्त शिष्य आफ्नो गुरुको अगाडि उभिएपछि गुरुले उसलाई आजैदेखि तिमीले सबै लोकप्रति अनुकम्पा गर्नु। यदि कोही तिम्रो शिष्य हुन आयो भने उसको पहिले परीक्षण गरेर शास्त्रको विधि अनुसार उसलाई आफ्नो शिष्य बनाउनु। तिमीले रागसहितका दोषहरू यथार्थ रूपमा परित्याग गरेर सधैँ भगवान शिवको चिन्तन गरिरहनु तथा उत्तम सम्प्रदायका सिद्ध पुरुषहरूको मात्र सङ्गत गर्नु। आफ्नो प्राण सङ्कटमा परेको अवस्थामा पनि भगवान शिवको पूजा नगरी भोजन नगर्नु तथा सधैँ गुरु भक्तिको आश्रयमा रहेर सुखी हुनु भन्ने उपदेश दिनुपर्दछ। सुतजीले भन्नुभयो तिम्रो ममताको वशमा परेकाले मैले ज्यादै गोपनीय योगनीय योग पट्टका विषयमा यथार्थ रूपमा बताइदिए। यस प्रकारका कुरा भनिसकेपछि कार्तिकेयले सन्यासीहरू प्रति कृपा गरेर उनीहरूलाई सन्यासीहरूको क्षौर स्नान गर्ने विधिका विषयमा बताइदिनुभयो। तब वामदेवले भन्नुभयो मैले सुने अनुसार जुन मुक्त सन्यासी रहेको छ उसको शरीरको दाह संस्कार हुँदैन। मृत्यु भएपछि उसको शरीरलाई पनि गाड्ने परम्परा रहेको छ। तिमीले मलाई सन्यासीको अन्त्येष्टि कर्मका विषयमा विस्तारमा बताइदेऊ किनकि तिनवटै लोकमा यस विषयमा जान्ने तिमी बाहेक अरू कोही पनि छैन। जो पूर्ण रूपमा परब्रह्ममा आश्रित भएर शरीरबाट मुक्त भएको छ तथा जसले उपासनाका माध्यमद्वारा शारीरिक बन्धनबाट पूर्ण रूपमा मुक्त भएर परमात्मालाई प्राप्त गरेको छ तिनीहरूको गतिमा के अन्तर रहेको छ यी सबै विषयमा मलाई विस्तारमा बताइदेऊ। कार्तिकेय यानकी कुमारले भन्नुभयो जुन सन्यासीले समाधिमा बसेर भगवान शिवको चिन्तन गर्दै आफ्नो शरीर परित्याग गर्दछ त्यो यदि धेरै बुद्धिमान छ भने यथार्थ रूपमा शिवरूप हुन्छ। तर यदि उसको मन चञ्चल भएको छ भने उसले समाधिको लाभ प्राप्त गर्न सक्दैन भने उसको उपायका बारेमा पनि बताउँछु। सुन, वेदान्तबाट जुन ज्ञाता ज्ञान र ज्ञेयको ज्ञान प्राप्त हुन्छ त्यसका बारेमा आफ्नो गुरुबाट सुनेर सन्यासीले
यम र नियम सहित योग को अभ्यास गर्नु पर्दछ। उसले त्यो अभ्यास गर्दै भगवान शिव को ध्यान में एकाग्रता पूर्वक लाग्नु पर्दछ। उसले नियमित रूप में विधिपूर्वक ओंकार को जप गर्दै आफ्नो मनलाई त्यसको अर्थ को चिंतन में लगाई राख्नु पर्दछ। यदि शारीरिक अवस्था का कारण अधैर्य भएको सन्यासीले निष्काम भावले भगवान शिव को स्मरण गर्दै आफ्नो शरीर परित्याग गर्यो भने उसको मृत्युपछि परलोक जाने लिंग शरीर लिन भगवान शिव को कृपाले नन्दीले पठाएका पाँचवटा देवताहरू आउँछन्। तिनीहरू मध्ये कुनै अग्नि का अधिपति, कुनै ज्योति को थुप्रो स्वरूप, कुनै दिन का अधिपति, कुनै शुक्ल पक्ष का अधिपति र कुनै उत्तरायण का अधिपति हुन्छन्। यी पाँचवटै प्राणी प्रति अनुकम्पा गर्न तत्पर रहन्छन्। यसै गरी धुवा का अधिपति, अंधकार का अधिपति, रात्रि का अधिपति, कृष्ण पक्ष का अधिपति र दक्षिणायन का अधिपति पनि पाँचवटा हुन्छन् भने यिनीहरू दक्षिण मार्ग का देवता हुन्। अब म तिमीलाई ती देवताहरूको आचरण का संबंध में बताउँछु। ती पाँचवटै देवताले कर्म को अनुष्ठान में लागेका जीवलाई उनीहरूको पुण्य का आधार में स्वर्गलोक में लैजान्छन् र त्यहाँ अपना लागि उचित भोगहरू उपभोग गरेर आफ्नो पुण्य सकिएपछि जीवले फेरी मनुष्य लोक में आएर पहिलेको जस्तै गरेर जन्म लिन्छन्। यिनी बाहेक जुन उत्तर मार्ग का पाँचवटा देवता छन् तिनीहरूले पृथ्वी लोकदेखि ऊर्ध्वलोकसम्मको मार्गलाई पाँच भागमा विभाजन गरेर सन्यासीलाई लिएर क्रमबद्ध रूपमा अग्नि लगायतको मार्ग हुँदै उसलाई भगवान शिवको लोकमा पुर्याउँछन्। त्यहाँ भगवान शिवका चरणमा प्रणाम गरेर लोकप्रति अनुकम्पा गर्ने कार्यमा लगाइएका देवता उहाँका पछाडिपट्टि गएर उभिन्छन्। सन्यासी आएको देखेपछि भगवान शिवले यदि त्यो वैरागी छ भने उसलाई महामन्त्रको अर्थको उपदेश दिएर गणपतिको पदमा अभिषेक गरिदिएर आफ्नो जस्तै शरीर दिनुहुन्छ। यसरी भगवान शिवले उसलाई अनुकम्पा गर्नुहुन्छ, उसलाई अनुगृहित बनाएर निश्चल समाधि दिनुहुन्छ। आफू प्रति सेवा भाव तथा सूर्य लगायतको कार्य गर्ने शक्ति लगायत सिद्धि दिनुहुन्छ जुन कहिले रोकिँदैनन्। यस बाहेक समग्र जगत का गुरु भगवान शिवले त्यो सन्यासीलाई त्यो परम मुक्ति दिनुहुन्छ जुन ब्रह्माको आयु समाप्त हुँदा पनि पुनर्जन्मको चक्रमा पर्दै पर्दैन। यसै कारण यो समष्टि ऐश्वर्य सम्पन्न पद भएकाले मोक्षको मार्ग हो। जुन समयमा मृत्युको नजिकमा पुगेको सन्यासीले शरीर स्थिल हुन्छ त्यस समयमा त्यो सम्प्रदायकाहरू सन्यासीले सहयोगी भावबाट अभिप्रेरित भएर उसको चारैतिर उभिनु पर्दछ। तिनीहरूले त्यस समयमा ओमकारको यथार्थ अर्थको उपदेश दिने सिलसिलामा स्पष्ट वर्णन गरिदिनु पर्दछ तथा जुन समयसम्म उसको प्राण विलय हुँदैन त्यस समयसम्म निर्गुण परम ज्योति रूप भगवान शिवको निरन्तर स्मरण गराइरहनु पर्दछ। सन्यासीले सबै कर्म परित्याग गरेर भगवान शिवको आश्रय स्वीकार गरेको हुन्छ। यसै कारण यसको शरीरको दाह संस्कार हुँदैन भने त्यो नहुँदा उसको दुर्गति हुँदैन। सन्यासीको शरीर दूषित बनाउने राजाको राज्य नष्ट हुन्छ, उसको राज्यमा बस्ने प्रजा धेरै दुखी हुन्छन्। यसैले त्यो दोष निवारणका लागि शान्ति गर्ने विधानका विषयमा बताउँछु। त्यो समयमा नम इरिन्द्यायदेखि लिएर नम अमिवके व्यहसम्मका मन्त्रको जप गर्दै अन्तमा ओमकारको जप गर्दै माटोले सन्यासीको शरीर गाड्न खनेको खाडललाई पुर्नु पर्दछ। यसो गरेपछि मात्र त्यो दोष शान्त हुन्छ। अब सन्यासीको शरीरको संस्कार गर्ने विधिका बारेमा बताउँदछु। सन्यासीको पुत्र वा शिष्यले उसको शरीरको उचित किसिमले संस्कार गर्नुपर्दछ। पहिले सन्यासीको शरीरलाई शुद्ध जलले स्नान गराएर पुष्प लगायतले पूजा गर्नुपर्दछ। यसरी पूजा गर्ने सिलसिलामा रुद्रसँग सम्बन्धित चमकाध्याय, नमकाध्याय र रुद्र सूक्त उच्चारण गर्नुपर्दछ। उसको अगाडि शङ्ख स्थापना गरेर शङ्खमा भएको जलले सन्यासीको शरीरको अभिषेक तथा शिरमा फूल राखेर ओमकार उच्चारण गर्दै त्यो सफा गर्नुपर्दछ।
पहिले लगौटी लगाए तटाएर नयाँ लगौटी लगाइदिनु पर्दछ। यसपछि उसका सबै अङ्गमा विधिपूर्वक खरानी त्रिपुण्ड र चन्दनको तिलक लगाइदिनु पर्दछ। यसै गरी फुल र फुलका मालाले उसको शरीर सजाउनु पर्दछ तथा छाती घाँटी शिर हात नाडी र कानमा ओमकारको उच्चारण गर्दै सिलसिलाबद्ध रूपमा रुद्राक्षको माला लगाइदिनु पर्दछ। यसपछि धूप बालेर उसको शरीर विमानमाथि राखेर ईशान लगायत पञ्च ब्रह्ममय उत्तम रथमा राख्नु पर्दछ तथा आरम्भमा ओमकार सम्पन्न सद्यु जात सहितका ब्रह्म मन्त्रहरू उच्चारण गर्दै सुगन्धित फुल र मालाले त्यो रथलाई सजावट गर्नुपर्दछ। त्यसपछि नाचगान र उच्चारण गरिएका वेदका मन्त्रको ध्वनि सँगै गाउँको परिक्रमा गर्दै त्यो प्रेतको रूप भएकोलाई बाहिर ल्याउनु पर्दछ। त्यसपछि उसलाई लिएर गएका सन्यासीले गाउँको पूर्व वा उत्तर दिशामा पवित्र स्थानमा कुनै रुखको फेदमा खाडल खन्नु पर्दछ। त्यो खाल्टोको लम्बाइ मृत सन्यासी बराबर हुनुपर्दछ। यसपछि ओमकार र व्याहृति मन्त्रले त्यो ठाउँ शुद्ध बनाएर त्यहाँ समीका पात्र फुलोच्छ्याउनु पर्दछ। तिनीहरूमाथि कुश ओछ्याएर त्यसमा योगपीठ राख्नु पर्दछ। त्यसभन्दा माथि पहिले कुश, कुशमाथि मृग चर्म तथा त्यसमाथि कपडा ओछ्याएर मन्त्रहरूको पाठ गर्दै त्यसै गरी गाईको गहुँतले त्यो सबलाई शुद्ध बनाउनु पर्दछ। त्यसपछि रुद्र सूक्त र ओमकारको उच्चारण गर्दै शङ्खको जलले उसको अभिषेक गरेर शिरमा फुल हालिदिनु पर्दछ। यसरी गृहस्थको भन्दा सन्यासीको दाह संस्कार अत्यन्तै फरक रहन्छ। शिष्य लगायतका त्यहाँ गएका संस्कारकर्ताले मृत सन्यासी प्रति सद्भाव राख्दै भगवान शिवको चिन्तन गरिरहनु पर्दछ। त्यसपछि ओमकारको उच्चारण र स्वस्ति वाचन गरेर त्यो सबलाई खाल्टो रहेको योगको आसनमा पूर्वतर्फ फर्काएर राख्नु पर्दछ। यसपछि चन्दन र फुलले सजाएर धूपको सुगन्ध दिनु पर्दछ। त्यसपछि विष्णु हव्यमिदम रक्षस्व भनेर उसको दाहिने हातमा दण्ड र प्रजापते नत्व देत्तान्यन्न विश्वरूपाणि परिता बभुव जत्कामास्तु जुहुमस्तन्न गु तन्न अस्तु भय घुस्याम पतयो रैणाम उच्चारण गरेर उसको देब्रे हातमा कमण्डलु राखिदिनु पर्दछ। यस्तै गरी ब्रह्म जन्यान मन्त्रको उच्चारण गरेर उसको शिरमा स्पर्श गरेर दुवै आँखी भौ छोएर रुद्र सूक्त जप गर्नु पर्दछ। त्यसपछि मानो महान्त मन्त्रको उच्चारण गर्दै नरिवलले सन्यासीको शवको शिर छेडेपछि खाल्टोलाई पुर्नु पर्दछ। यसपछि त्यो ठाउँलाई छोएर पाँचवटा ब्रह्म मन्त्रको जप गर्नुपर्दछ। यसरी जप गरेर रोग निवारक सबैका विषयमा जान्ने स्वतन्त्र र सबैलाई अनुकम्पा गर्ने उमा सहित भगवान शिवको चिन्तन र पूजन गर्नुपर्दछ। सन्यासी मृत भएको एघारौँ दिनमा माटोको वेदी बनाएर त्यसलाई लिपपोत गरेर पश्चिमबाट पूर्वतिर पाँचवटा मण्डप बनाएर श्राद्धकर्ताले उत्तरतिर फर्किएर काम गर्नुपर्दछ। हातको बुढी औँला बराबरको लम्बाइ र चौडाइ भएको चार कुने मण्डप बनाएर त्यसको बिचमा बिन्दु त्यसमा तीन कोण भएको मण्डप त्यसमाथि षट्कोण मण्डप र त्यसमाथि गोलाकार मण्डप बनाउनु पर्दछ। यसपछि आफ्नो अगाडि शङ्ख स्थापना गरेर पूजाका लागि बताइएको नियमअनुसार आचमन प्राणायाम र सङ्कल्प गरेर यसभन्दा पहिले बताइएका पाँचवटा देवताहरूको देवीका रूपमा पूजन गर्नुपर्दछ। उत्तरतिर आसनका लागि कुश ओछ्याएर जल छर्कनु पर्दछ। पश्चिमबाट आरम्भ गरेर पूर्वसम्म जुन मण्डप बताइएको छ त्यसभित्र पीठका रूपमा फुल राखेर ती फुलहरूमा सिलसिलाबद्ध रूपमा पाँचवटी देवीको आह्वान गर्नुपर्दछ। तेज स्वरूपिणी देवीको त्यस्तै गरेर अर्की विभिन्न प्रकारका देवीहरूको आराधना गर्दै गर्दै जानुपर्दछ, आह्वान गर्दै गर्दै जानुपर्दछ। ती सबै देवीहरूलाई ध्यान गर्दै आफ्नो मनमा तिनीहरू पाँचवटा देवीहरूका चार चार हात भएको तिनीहरूले आफ्ना दुईवटा हातमा पाशु र अङ्कुश लिएको तथा अरू दुईवटा हातमा वरमुद्रा र अभय मुद्रा धारण गरेको
तिनीहरूको शरीरको कान त्यस फटिक मणि जस्तै सेतो भएको, उनीहरूले रातो औँठीको प्रकाशले सबै दिशा रङ्गाएको, उनीहरूले रातो वस्त्र लगाएको, उनीहरूका हात घोडा कमल जस्तै भएको र तिनवटा आँखा सम्पन्न देवी मनलाई मोहित बनाउन सक्षम, उनीहरूको शिरका रत्नमय मुकुट शोभायमान भएको, उनीहरूका कानमा रत्नमय कुण्डल झलमलाइरहेका, त्यसै गरी उनीहरूको शरीर पुष्ट र उन्नत भएको, उनीहरूको कम्मर सानो, त्यसै गरी शरीर अत्यन्तै आकर्षक भएको, उनीहरूका सबै अङ्ग रातो रङको अलौकिक वस्त्रले ढाकिएको, उनीहरूका गोडाबाट माणिकका पाउजेबको आवाज आइरहेको छ। यदि अनुग्रह सब जस्तै भयो भने त्यसबाट केही पनि सिद्ध हुन सक्दैन, यसै कारण ती देवदेवीहरू भगवान् शिव जस्तै शक्ति रूपी मूर्ति भएर अनुग्रह सम्पन्न भएकाले उनीहरूको अनुग्रहले सबै सिद्ध हुन सक्दछ। सबैमाथि अनुकम्पा गर्ने भगवान् शिवले पनि ती पाँचवटा मूर्तिलाई स्वीकार गर्नुभएको छ, यसैले तिनीहरू अलौकिक सबै कार्य गर्न सक्षम तथा अनुग्रह गर्न तत्पर रहेका छन्। यसै प्रकारले ती देवीहरूको परिकल्पना गरेर शङ्खमा भएको जलको थोपाले उनीहरूका गोडामा पाद्य हातमा आचमन र शिरमा अर्घ दिनुपर्दछ। यसपछि शङ्खमा भएको जलले उनीहरूलाई स्नान गराएर रातो रङको अलौकिक वस्त्र र खास्टो समर्पण गर्नुपर्दछ। त्यसपछि चन्दन अक्षता फूल चढाएर धूप दीप गर्नुपर्दछ। यस प्रकारले दीप समर्पण गरिसकेपछि हात जोडेर देवीका लागि अलग अलग केराको पातमा नैवेद्य चढाउनु पर्दछ। त्यो नैवेद्य घिउ चिनी र मह मिसाएको खिर पुवा लगायतको हुनुपर्दछ। यसरी नैवेद्य चढाएर आचमन गराइसकेपछि आचमन र अर्घ्यका लागि जल चढाउनु पर्दछ। सुपारी धूप दीप समर्पण गरेर नमस्कार गर्दै ती देवीहरूसँग प्रार्थना गर्दै तिमीहरूले प्रसन्न भएर शिवपद प्राप्त गर्ने अभिलाषा भएको यो सन्यासीलाई भगवान् शिवका चरणमा राख्ने अनुमति देऊ भन्नुपर्दछ। यसरी प्रार्थना गरिसकेपछि तिनीहरूलाई विसर्जन गरेर उनीहरूको प्रसाद कुमारी कन्याहरूलाई बाँडिदिनुपर्छ वा गाईलाई खुवाउनु पर्दछ अथवा नदीमा बगाइदिनु पर्दछ। यसरी पारवण गर्नुपर्दछ किनकि सन्यासीका लागि कहीँ पनि एक उद्दिष्ट श्राद्धको विधान रहेको छैन। अब म तिमीलाई पारवण श्राद्धको विधि बताउँदछु। पर्वको बेलामा यानकि आश्विनको जुन प्रकारको समय रहन्छ त्यो समयमा श्राद्धकर्ताले स्नान गरेर प्राणायाम गर्नुपर्दछ। यसपछि जनै फेरि हातमा पवित्र लिएर म यो तिथिमा पार्वण श्राद्ध गर्छु भन्ने सङ्कल्प गर्नुपर्दछ। यसपछि सङ्कल्प गरिसकेपछि उत्तरतिर आसनका लागि कुश उछ्याएर जललाई स्पर्श गर्नुपर्दछ। त्यो आसनमा शिव भक्त ब्राह्मणलाई आमन्त्रण गरेर बसाउनु पर्दछ तथा ती ब्राह्मणले लिप लगाएर स्नान गरेको हुनुपर्दछ। तिनीहरूमध्ये एउटालाई तिमीले विश्वदेवका लागि यो श्राद्ध स्वीकार गर भन्नुपर्दछ। यसै गरी दोस्रोलाई आत्माका लागि, तेस्रोलाई अन्तरात्माका लागि र चौथोलाई परमात्माका लागि यो श्राद्ध स्वीकार गर भन्दै प्रार्थना गरेर श्राद्धकर्ता सन्यासीले तिनीहरूलाई वरण गर्नुपर्दछ। यसपछि तिनीहरूका घोडा धोएर तिनलाई पूर्वतर्फ फर्काएर राखी चन्दन लगायतले विभूषित गराएर भगवान् शिवका अगाडि भोजन गराउनु पर्दछ। यसपछि त्यो ठाउँ गोबरले लिपेर कुशोच्छ्याएपछि पिण्डदानका लागि सङ्कल्प गरेर तिनवटा मण्डपको पूजा गर्नुपर्दछ। यसपछि पहिले पिण्ड हातमा लिएर आत्मने इमं पिण्डम ददामी भनेर पहिलो मण्डपमा दिनुपर्दछ। त्यस्तै गरी दोस्रोमा अन्तरात्मने नमः भन्दै दिनुपर्दछ। त्यसै गरी तेस्रोमा परमात्माले नमः भनेर दिनुपर्दछ। यसपछि उठेर परिक्रमा गर्नुपर्दछ। त्यहाँ जुन सन्यासीलाई दिनको लागि मन्त्र उच्चारण गर्न आएका थिए ती ब्राह्मणहरूलाई दक्षिणा दिएर नारायण बलि दिनुपर्दछ। सबै रक्षाका लागि सबैतिर विष्णुको पूजा गर्ने परम्परा भएकाले विष्णुको महापूजा गरेर नैवेद्यका रूपमा खिर चढाउनु पर्दछ। यसपछि वेदका ज्ञाता ब्राह्मणहरू आमन्त्रण गरेर केशव लगायतका मन्त्रहरू उच्चारण गर्दै चन्दन अक्षता र फुलले तिनीहरूलाई पूजन गरेर छाता र वस्त्र दिएपछि मिठा वचनले उनीहरूलाई सन्तुष्ट बनाउनु पर्दछ।
यसपछि कुश ओछ्याएर ओम भू स्वाहा ओम भुवः स्वाहा ओम शुभः स्वाहा स्वः स्वाहा उच्चारण गरेर भुइँमा खिरको बलि दिनु पर्दछ। यो एघारौँ दिनको विधि भयो। विशेष गरेर पार्वण श्राद्ध भन्नाले आश्विनको श्राद्धलाई बताउने गरिए तापनि त्यो आश्विनको जुन समय रहेको छ त्यो समय सन्यासीहरूका लागि एघारौँ दिनको समयको पर्वलाई नै बुझ्नु पर्दछ। अब बाह्रौँ दिनका विधिका विषयमा सुन्नु। यसै गरी बाह्रौँ दिनको बिहानको उषाकालीन समयमा उठेर श्राद्धकर्ताले स्नान र आफ्नो नित्य कर्म गरिसकेपछि भगवान् शिवका भक्तहरू सन्यासीहरू वा भगवान् शिवमा प्रेम भाव राख्ने ब्राह्मणहरूलाई आमन्त्रण गर्नुपर्दछ तथा मध्याह्नका समयमा स्नान गरेर पवित्र भएका ती ब्राह्मणहरूलाई विधिपूर्वक भोजन गराउनु पर्दछ। यसपछि भगवान् शिवको अखाडी राखेर पञ्चावरणको विधि अनुसार तिनीहरूको आराधना गर्नुपर्दछ। यसै गरी मौनतापूर्वक प्राणायाम गरेर सङ्कल्प गर्दै म मेरो गुरुको श्राद्ध गर्छु भनेर शिष्यले कुश छोडिदिनु पर्दछ, किनकि उसका योगी स्वरूपका गुरुले संसार छोड्नु भएको हुन्छ। यसपछि ती ब्राह्मणहरूलाई सेवा गरेर श्राद्धकर्ताले शान्त भएर खरानीले विभूषित भएका ती ब्राह्मणहरूलाई पूर्व फर्काएर राख्नु पर्दछ। त्यहाँ भगवान् शिवसहितको क्रम अनुसार आठवटा ब्राह्मणको चिन्तन गर्नुपर्दछ। भगवान् शिवसहितको स्वरूप मान्नु पर्दछ तथा अरू चारवटा ब्राह्मणलाई गुरुका रूपमा चिन्तन गर्नुपर्दछ। चार गुरुलाई गुरु, परम गुरु, परात्पर गुरु र परमेष्टि गुरु भनिन्छ। परमेष्टि गुरुमा उमासहित भगवान् शिवको चिन्तन गर्दै आफ्नो गुरुको नाम सम्झेर ध्यान गर्नुपर्दछ। त्यसै गरी तिनीहरूलाई आसनम भनेर आसनमा राख्नुपर्दछ। आरम्भमा ओमकार त्यस्तै गरी विभिन्न प्रकारका मन्त्रहरू भन्दै उहाँहरूको पूजन गर्नुपर्दछ। यसरी आह्वान गरिसकेपछि अर्घ पात्रमा राखिएको जलले पाद्य आचमन अर्घ यानकि पाउ धोइदिने जल खुवाउने जल सम्झिएर वस्त्र चन्दन राक्षताले ओम गुरवे नमः लगायतका रूपमा गुरुको र ओम सदा शिवाय नमः लगायतका रूप सम्पन्न आठवटा नाम उच्चारण गरेर ती शिव स्वरूप भएका ब्राह्मणहरूलाई फुल दिनुपर्दछ। त्यसपछि धूप दीप गरेर मैले गरेको आराधना यथार्थ रूपमा सफल होस् भन्दै उभिएर नमस्कार गर्नुपर्दछ। यसपछि केराको पातहरू पात्रका रूपमा ओछ्याएर त्यसलाई जलले शुद्ध बनाएर तिनीहरूमा शुद्ध अन्न खिर पुवा दाल र साग सहितका व्यञ्जन पस्किएर पाकेको केरा नरिवल र सखर पनि राख्नुपर्दछ। ती पात्रहरू राख्नका लागि अलग अलग आसन दिनुपर्दछ। ती आसनहरू सिलसिलाबद्ध रूपमा शुद्ध पारेर यथास्थानमा राख्नुपर्दछ। यसपछि भोजन पात्र पानी छर्किएर शुद्ध बनाएर हातले छोएर भगवान् श्री विष्णुलाई सम्झिँदै तिमीले यो हविष्यको रक्षा गर भनी उठेर ती ब्राह्मणहरूलाई पिउनका लागि पानी दिँदै सदा शिवा दयोमे प्रीता वरदा भवन्तु सदा शिव सहितले प्रसन्न भएर मलाई मेरो अभिलाषा अनुसारको वर दिउन् भनेर प्रार्थना गर्नुपर्दछ। यसपछि विभिन्न प्रकारका मन्त्रहरू उच्चारण गर्दै अक्षता सहित अन्न छाडिदिनुपर्दछ। फेरि उठेर नमस्कार गर्दै मन्त्रहरू विभिन्न प्रकारका गडानान्त्वा आदि त्यसै गरी सर्वत्र कृतमस्तु आदि मन्त्रहरूको पाठ गरेर चारवटै विधका आदि मन्त्रहरू रुद्राध्याय चमकाध्याय रुद्र सूक्त तथा सद्योजात सहितका पाँचवटा ब्रह्म मन्त्रको पाठ गर्नुपर्दछ। त्यसै गरी अन्तमा पनि सम्भव भएसम्म मन्त्रको उच्चारण गर्दै अक्षता चढाएर आचमन सहितका लागि जल दिनुपर्दछ। उनीहरूले आचमन गरिसकेपछि ती आफ्नै गुरुको अनि शिवजीको स्वरूपमा आएका ती जनहरूलाई आसन्न बसाएर शुद्ध पानी सहित मुख शुद्धिका लागि सुपारी दिनुपर्दछ। यसपछि दक्षिणा खराउ आसन छाता खाट र बाँसको लौरो दिएर नमस्कार र परिक्रमा गरेर तिनीहरूलाई सन्तुष्ट बनाएर उनीहरूसँग आशीर्वाद लिएर प्रणाम गर्दै गुरुप्रति अटल भक्तिका लागि प्रार्थना गर्नुपर्दछ। यसरी त्यहाँ विसर्जन गरिसकेपछि बिदा गरेर केही परसम्म ती ब्राह्मणहरूलाई बिदा गर्न जानु उनीहरूले रोकेपछि फर्किएर आएर आफ्नो घरमा भएका बन्धु बान्धव गरिब र अनाथहरूलाई भोजन गराएपछि आफूले पनि भोजन गर्नुपर्दछ।
आफ्ना गुरुको उद्धार गर्नु पर्दछ। यसरी गर्दा त्यसका कहीँ पनि त्रुटि हुन सक्दैनन् यसरी। अनि प्रत्येक वर्ष गुरुको आराधना गर्ने शिष्य यस लोकमा अनेकौँ प्रकारका भोग उपभोग गरेर अन्त्यमा भगवान् शिवको लोकमा जान्छ। यो साक्षात भगवान् शिवले बताउनु भएको सर्वोत्तम रहस्य हो, जसलाई वेदान्तको सिद्धान्तले सुनिश्चित गरेको छ। तिमीले मबाट सुनेको कुरालाई विद्वानले तिम्रै मत बताउने छन्। यसै कारण सन्यासी यही मार्गमा लागेर शिवो हमस्मि या न कि म शिव हुँ भनेर आफ्नो आत्मा स्वरूप भगवान् शिवको चिन्तन गर्दै शिवजीकै स्वरूप बन्दछन्। सुतजीले भन्नुभयो, यस प्रकारले वामदेवलाई उपदेश दिएपछि कार्तिकेय कैलाश पर्वतमा गए। यसपछि आफ्ना सबै उत्तम शिष्य सहित वामदेव पनि कार्तिकेयलाई प्रणाम गरेर तत्कालै कैलाश पर्वतमा पुगी भगवान् शिवको नजिकमा गएर उमा सहित भगवान् शिवका पवित्र चरणको दर्शन गरे। यसपछि भक्तिपूर्वक आफ्ना सबै अङ्ग भगवान् शिवलाई समर्पण गर्दै आफ्नो शरीर बिर्सिएर लौरो जस्तै गरी लडे भने पटक पटक उठेर नमस्कार गर्न थाले। यसपछि उनले अनेकौँ वैदिक स्तोत्रहरूद्वारा उमा र पुत्र सहित भगवान् शिवको स्तुति गरे। यसपछि उमा सहित भगवान् शिवका चरणमा आफ्नो शिर राखेर उहाँको अनुकम्पा प्राप्त गरी उनी त्यही आनन्दपूर्वक बस्न थाले। त्यसरी सुतजीले सौनक आदि 88,000 ऋषि मुनीश्वरहरूलाई भन्नुभयो, हजुरहरू पनि यसै गरी ओमकारका अर्थरूपी भगवान् शिव वेदहरूको ज्यादै गोपनीय रहस्य र मुक्तिदायक तारक मन्त्र जुन ओम रहेको छ त्यो ओमकारको ज्ञान हासिल गरेर यहाँ आनन्दसँग बस तथा आफ्नो मुक्तिको प्राप्तिका लागि भगवान् श्री विश्वनाथ जो गौरी शङ्कर भगवान् हुनुहुन्छ उहाँको सदा चिन्तन गर भनेर आज्ञा गर्नुभयो। सौनकादि 88,000 ऋषि मुनीश्वरहरू सुत नाम गरेका ती पौराणिक मुनिका चरण रूपी कमलमा वन्दना गर्न लाग्नुभयो। ओम तव तत्त्वम न जानामि किदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको यो प्रसङ्गको समापन हुन गइराखेको छ। दर्शक महानुभावहरू, कैलाश संहिताका कथाहरू आजको दिनबाट समापन भएका छन्। यो अलिकति दार्शनिक कथा पनि थियो, यो अत्यन्तै गहन विषयमा थियो, त्यही भएर हजुरहरूलाई अलिकति असहज पनि भएको हुनसक्छ। अब भोलिबाट वायवीय संहिताका अत्यन्तै सुन्दर कथाहरूलाई अत्यन्त सरलताका साथ हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। गौरी शङ्कर भगवान्को परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।